लाइभ गइसक्यो भाइ। ल नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी यो विशेष फेसबुक लाइभ भिडियो मार्फत जोडिएका छौँ र आजको यस भिडियोमा हामीले राष्ट्र ब्याङ्कले जेठ 11 गते जारी गरेको निर्देशिकासँग शेयर बजारसँगको सम्बन्ध कस्तो रहन्छ, साथै विद्युतको नियमनले निकालेको राइट सेट सम्बन्धी नोटिसले कस्तो असर गर्छ र आगामी बजेट र शेयर बजारको सम्बन्ध कस्तो हुन्छ अथवा बजेट कस्तो आउला त, यिनै समसामयिक विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। र मसँग आज कुराकानी गर्नका लागि चार्टर्ड एकाउन्टेन्ट उमेश भट्टराई सर हुनुहुन्छ। उहाँ एक्स ब्याङ्कर र एवं फाइनेन्सियल कन्सल्टेन्ट साथै फाउन्डर पनि हुनुहुन्छ फाइनेन्स मन्त्रको। म सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद अशोक भाइ। सधैँ चाहिँ अब आज हामी पार्ट 2 लिएर उपस्थित भइसकेका छौँ। हुनुहुन्छ हामीसँग अरू पार्टिसिपेन्ट पनि हुनुहुन्छ र विशेष गरी स्पिकरको रूपमा चाहिँ उमेश सरले यसको प्रेजेन्टेसनहरू राख्नुहुनेछ। सर्वप्रथम मैले सरलाई सुरुमै प्रश्न गर्न चाहे, राष्ट्र ब्याङ्कले जेठ 11 गते निकालेको डाइरेक्टिभसँग चाहिँ बजारमा कस्तो खालको असर पर्ला त सर? अब राष्ट्र ब्याङ्कले जुन डाइरेक्टिभ इस्यु गरेको छ त्यो अहिले म डिटेलमै पोइन्ट बाई पोइन्ट र त्यसको एनालाइसिस र त्यसले बजारमा कस्तो प्रभाव पर्छ भन्ने कुरामा अहिले म डिटेलमा जाँदैछु। अब कुनै सेक्टरमा पोजिटिभ पर्छ भने कुनैलाई नेगेटिभ पर्छ, त्यो डिटेलमै स्टार्ट गरौँ कि एकछिनपछि के छ तपाईँको प्रोग्राम? डिटेलमै गर्नु सर, अब हजुरले सुरु गर्दा हुन्छ सर। ल ओके, म सर्वप्रथम सबैजनालाई फेरि पनि आज स्वागत गर्दछु यो फेसबुक लाइभ र प्लस यो जुम मिटिङमा पार्टिसिपेट हुनेहरू सबैजनालाई स्वागतम र फेसबुक लाइभ हेरिरहनु हुने सम्पूर्ण सेयर लगानीकर्तालाई पनि स्वागत गर्दछु। हामी सधैँ चाहिँ सेयर बजारको कुरा गर्ने क्रममा आज हाम्रो विषयवस्तु चाहिँ आजको एकदम हट टपिक, जुन अहिले सेयर बजारमादेखि लिएर तपाईँको सेयरसँग सम्बन्धित ग्रुपहरूमा अत्यधिक धेरै चलिरहेको विषयवस्तुलाई उठान गर्ने क्रममा आज म रहेको छु। आज बेसिकली छोटो समयमा हामी 3टा पोइन्टमा डिस्कस गर्छौँ। पहिलो पोइन्ट, हिजो नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको डाइरेक्टिभ, हरेक पोइन्टलाई एनालाइसिस गरेर त्यसमा चाहिँ कसरी बजारमा प्रभाव पर्छ भन्ने विषयमा पहिलो छलफल। सेकेन्डमा विद्युत नियमन आयोगले केही संशोधन गरेछ आफ्नो निर्देशिका, त्यसमा पनि छलफल गर्छु। र तेस्रो नम्बर चाहिँ बजेट प्रस्तुत हुँदैछ पर्सि 15 गते, त उक्त बजेट चाहिँ कस्तो आउला, कस्तो खाले बजेट आउनेवाला छ, एउटा अनुमान म गर्न जाँदैछु। अब यो 3टा विषयलाई समेटिएको छ। यो 3टा विषय मध्ये सर्वप्रथम पहिलो विषय म नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभलाई लिएर जाँदैछु। म स्क्रिन सेयर मार्फत यो सेयर गर्न जाँदैछु। नेपाल राष्ट्र ब्याङ्कले बैङ्क तथा वित्तीय संस्था नियमन विभाग रेगुलेसन विभागले यो जारी गरेको छ र यसमा निर्देशन जारी गरिएको छ र यसमा चाहिँ के थियो पहिले र के अहिले नयाँ आयो भन्ने विषयमा हाम्रो छलफल हुँदैछ। सबैभन्दा पहिलो विषयवस्तु रहेको छ सेयर धितो कर्जामा। सेयर धितो कर्जामा चाहिँ 120 दिनको एभरेजलाई मानेर सेयर धितो कर्जा दिने भन्ने पुरानो नियम थियो भने अब त्यो 180 दिनको भएको छ। यसले खासै बजारमा ठुलो असर गर्दैन, किनभने भ्यालु अफ सेयर लास्ट यो जतिखेर 120 दिनको भनेर आएको थियो, जतिखेर 120 दिनको लागि भनेर आएको थियो भने आजको दिनमा 180 दिनको एभरेज चाहिँ त्यतिखेर आएको भन्दा अहिले बढी भइसकेको छ। त्यो हिसाबले गर्दा यसले मार्केटलाई त्यति धेरै ठुलो असर पार्ने होइन। यो पुरानै लयमा फर्कियो, पहिले 180 थियो 120 बनाएको थियो, त्यो 180 मै पुरानो फर्किया हो। खासै यसले ठुलो असर पर्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा, 2 नम्बरको जुन डाइरेक्टिभ पोइन्ट नम्बर 2 मा जुन चेन्ज भएर आएको छ, यो चाहिँ हामी चेन्ज मात्रै हेरिरहेको छौँ। मेन डाइरेक्टिभ हेर्नुभयो भने त 600-700 पेजको छ, त्यसमा भएका चेन्ज र कुनैको रिफरेन्स पर्यो भने म मेन डाइरेक्टिभमा पनि जान्छु। र हाल सञ्चालनमा रहेका स्वास्थ्य सेवा प्रदायक संस्था, अस्पताल वा उद्योगहरूलाई लिक्विड अक्सिजन प्लान्ट वा अक्सिजन प्लान्ट स्थापना गर्ने प्रयोजनको लागि कर्जा मार्फत भएमा आधार दरमा कर्जा उपलब्ध गराउनु पर्नेछ। अस्ति हाम्रो पहिलो डिस्कसन जुन हामीले फर्स्ट डिस्कसन गरिरहेको थियौँ योभन्दा अघिल्लो भिडियोमा मोनेटरी पोलिसीको, त्यसमा यस्तो हुनेवाला छ भनेर भनेको थियौँ। मोनेटरी पोलिसी आफैमा कुनै नियम होइन, कुनै कानुन होइन, त्यो त सरकारले देखेको एउटा बाटो हो र त्यो मोनेटरी पोलिसीमा भएको चिजलाई यसरी सर्कुलरको माध्यमबाट राष्ट्र ब्याङ्कले चाहिँ लागू गर्ने हो र त्यो अस्तिकै चिजलाई यो लागू गरिएको छ भनेको मतलब
जुन अक्सिजन प्लान्ट र अक्सिजन प्लान्ट स्थापना गर्नलाई चाहिँ बेस रेटमा चाहिँ ब्याजमा चाहिँ उद्योगहरूलाई दिनुपर्ने भनेको सस्तो ब्याज दरमा पाउने भए यो राम्रो कदम छ। ब्याज पुँजीकरणका लागि यस बैंकबाट स्वीकृत प्राप्त गरिसकेका विद्युत परियोजनाहरूको रिक्वायर्ड कमर्सियल अपरेसन डेट परिवर्तन भएमा परिवर्तित अवधिसम्मको ब्याज पुँजीकरण गर्न यस बैंकको स्वीकृति आवश्यक पर्ने छैन। यसले तपाईँको विद्युत आयोजनाहरूलाई राम्रै फाइदा गर्छ। क्यापिटलाइज गर्न पाइयो ब्याजलाई क्यापिटलाइज गर्नुको मतलब विद्युत जुन बिजुली कम्पनीहरू छन्, जुन चाहिँ अहिले बनिरहेका बिजुली कम्पनीहरू छन्, परियोजना स्वीकृति प्राप्त गरेको तर कमर्सियल अपरेसन डेट भनेको चाहिँ स्टार्ट यो दिन गर्ने यसले गर्ने भनेर भने चिज चाहिँ त्यो हुन नसके। म एक्जाम्पल लिन सक्छु अप्पर तामाकोसी जुन लम्बिँदै गएको छ नि, यो लम्बिँदै जाँदाखेरि त ब्याज तिर्नु पर्थ्यो, त्यो ब्याज नतिरेर क्यापिटलाइज गर्न पाइयो। क्यापिटलाइज गर्न पाएपछि फाइनेन्सियल स्टेटमेन्टमा यो ब्याजको पैसाले लस देखिएन। यसले चाहिँ के बन्यो, सम्पत्ति बन्यो र यसले चाहिँ पछि भविष्यमा डेप्रिसिएसनको रूपमा खर्च देखिने भयो। यसले गर्दा यो लगत्तै इन्कम स्टेटमेन्ट जब कमाइ हुन्छ, त्यो कमाइ हुने बित्तिकैको इन्कम स्टेटमेन्टमा यो समयमा भएको ब्याज चाहिँ खर्चको रूपमा नदेखिनेको कारणले के हुन्छ, प्रॉफिट बढ्न जान्छ। यसले गर्दा शेयर होल्डरलाई फाइदाको विषयवस्तु हो यो। मैले एउटा एक्जाम्पल लिएको अप्पर तामाकोसी, अरू धेरैका छन्। अरुण हाइड्रोको पनि कतिपय परियोजनाहरू यसरी नै चलिरहेछन्। अरू परियोजनाका पनि छन्, जस्तै शिवश्री हाइड्रोको पनि छ। यसले चाहिँ प्रत्यक्ष रूपमा हाइड्रो पावरलाई को चाहिँ यसपालिको प्रॉफिट, यो वर्षको आर्थिक वर्षको प्रॉफिटलाई चाहिँ फाइदा पुर्याइदिएछ। क्यापिटलाइज गर्नुको मतलब प्रॉफिटमा हिट भएन, सम्पत्ति बनेर बस्यो। खर्च त खर्च हुन्छ तर डेप्रिसिएसनको रूपमा बाढिएर जान्छ। यसले गर्दा हाइड्रो पावरलाई चाहिँ पोजिटिभ पोइन्ट हो यो। अब अर्को पोइन्ट नम्बर 4 मा आछ। पोइन्ट नम्बर 4 मा आएको छ भन्दा यो एकीकृत निर्देशन नम्बरको निर्देशन नम्बर 6 मा जुन यो पोइन्ट छ, यसमा चाहिँ चेन्ज आछ। प्रत्यक्ष अनुदान खर्च, यो अलिकति तपाईँलाई यसको ब्याकग्राउन्ड भनिदिउँ। यो जुन नम्बरको कुरा गरेको छ, यहाँ चाहिँ सीएसआर को कुरा गरे। बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो प्रॉफिटको 1% सीएसआर मा दिनु पर्थ्यो है। अब त्यो सीएसआर को खर्चलाई चाहिँ कहाँ दिन सकिने भनेर भनेको छ भन्दा, पहिले चाहिँ थियो अति विपन्न वर्गका शिक्षा तथा स्वास्थ्य हुने खर्च बेहोरी दिने गरी हुने प्रत्यक्ष अनुदान खर्च वा त्यस्ता क्षेत्रमा संलग्न तथा क्रियाशील संस्थाहरूको भौतिक संरचना निर्माण, साधन खरिद, सञ्चालन खर्च आदिमा दिने प्रत्यक्ष अनुदान खर्च गर्न पाइने थियो। यसको लिस्ट धेरै छ। त्यो धेरै लिस्टहरूमध्ये 3 नम्बरको लिस्टमा चाहिँ यो थियो। पहिले भनेको मतलब विपन्न वर्गको लागि चाहिँ शिक्षा स्वास्थ्यमा तपाईँहरूले खर्च गर्नुभयो भने त्यसलाई चाहिँ सीएसआरमा राख्न पाइन्थ्यो ब्याङ्कले। अब अहिले चाहिँ त्यसलाई थपेको छ, थप्ने काम गरेको छ। यो मात्र लिस्ट होइन, लिस्ट धेरै छन्। त्यो मध्ये 3 नम्बर पोइन्टमा यो थियो। त्यसमा थपेर राष्ट्रिय महत्त्वका आविष्कार केन्द्र, यो महावीर पुनज्यूको छ। मलाई जहाँसम्म लाग्छ यो महावीर पुनज्यूकै लागि नै लिएर आएको हो यो प्रोभिजन, किनभने अरू त त्यस्तो आविष्कार केन्द्रहरू छैनन्। अब मानव सेवा जस्ता परोपकारी कार्य गर्ने एवं अति विपन्न वर्गका शिक्षा तथा, अब यो त तलको लाइन त त्यही लाइनसँग रिलेटेड पुरानोसँग भयो। भनेको मतलब राष्ट्रिय आविष्कार केन्द्रलाई र मानव सेवा जस्तो परोपकारी कार्य गर्न एवं अति विपन्न वर्गका लागि शिक्षा स्वास्थ्यमा खर्च गर्यो भने पनि ब्याङ्कले त्यो सीएसआर जुन गर्नै पर्छ, ब्याङ्कले सीएसआर को खर्च त गर्नै पर्छ, कानुनी बाध्यता हो। त्यो चाहिँ यसमा पनि लाउन पाइने भनेर यो आएको छ। महावीर पुनज्यूको लागि ल्याएको जस्तो लाग्छ यो प्रोभिजन चाहिँ। र अर्को यो सेम बुँदा नम्बर 16 को उपबुँदा 3 क को 3 भनेको छ। यहाँ पनि सेम पोइन्ट हो, यो पनि सीएसआरसँग सम्बन्धित हो। बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीका लागि कोभिड-19 जस्ता महामारीजन्य रोगबाट सुरक्षित राख्न, रोकथाम गर्न तथा उपचार गर्दा लाग्ने वास्तविक वीर बमोजिमको खर्च, यो चाहिँ अब बैंकको कर्मचारीहरूलाई चाहिँ उपचार गर्न लागेको खर्च चाहिँ सीएसआरमा काउन्ट हुने भनेर थियो पुरानो प्रोभिजन भने। अब यहाँनिर चाहिँ अरू केही गरिएको छ हेरौँ। महामारीको हालको विषम परिस्थितिलाई दृष्टिगत गरी बैंक तथा वित्तीय संस्थाले अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर, जीवन रक्षक भ्याक्सिन, औषधि आदि सहज आपूर्तिका लागि प्रत्यक्ष रूपमा गरेको खर्च एवं संस्थामा कार्यरत कर्मचारीका लागि कोभिड-19 जस्ता महामारीजन्य रोगबाट सुरक्षित राख्न, रोकथाम गर्न, उपचार गर्न लाग्ने वास्तविक खर्च। पहिले कर्मचारीलाई उपचार गर्ने मात्रै कुरा थियो भने अब त अक्सिजन सिलिन्डर पनि ल्याउन दिने त्यही खर्च 1% भित्रै अक्सिजन सिलिन्डर ल्याए पनि त्यही 1% भित्रमा राख्ने गरी भनेर भनेपछि बैंकहरूलाई चाहिँ
सहज गराइदिएछौँ। किनभने त्यो 1% त खर्च गर्नै पर्छ। हेर्नुहोस्, जहाँ गए पनि सामाजिक कार्यमा किन आफ्नै कर्मचारीहरूलाई नगर्ने? यसले त ब्याङ्कको कर्मचारीहरूको लागि त धेरै राम्रो काम गरेछ। पहिले उपचार खर्च मात्रै, अब उपचार खर्च त छँदैछ, त्योभन्दा अगाडि लाग्नै नदिने। लाग्नै नदिनेको मतलब अब लागिसकेको छ अथवा लाग्नै नदिन्छ भने भ्याक्सिन, औषधि, विभिन्न खर्चहरू जुन गरिन्छ ती चिजहरू चाहिँ ब्याङ्क आफैले पनि खर्च गर्नलाई पाउने भयो भने यो व्यवस्था चाहिँ स्पेसली कर्मचारीदेखि लिएर ब्याङ्कका आफ्नो इन्टरनल म्यानेजमेन्टको लागि चाहिँ यो व्यवस्था गरेको छ। राम्रो छ यो चिज। त्यसपछिबाट अब यो भौगोलिक क्षेत्रमा जीवन रक्षा सार्वजनिक हित तथा परोपकारी कार्यलाई प्राथमिकतामा राखी न्यायोचित ढङ्गले खर्च गर्ने व्यवस्था मिलाउनु पर्नेछ। अब यो पहिले चाहिँ के थियो भन्दा त्यो 1% चाहिँ एक ठाउँमा मात्रै हुँदैन थियो भने यसको त्यो 1%को खर्चको धेरै पोइन्ट छन् कि धेरै पोइन्टमा जुन पाए त्यहीमा आफूलाई मनमौजी गर्न पाइएन। त्यसलाई चाहिँ भौगोलिक क्षेत्रमा जीवन रक्षा सार्वजनिक हित र परोपकारी कार्यलाई प्राथमिकता राख्नु पर्यो। यसको मतलब जुन 1% सीएसआर ब्याङ्कले गरिरहेछ त्यसमा पहिलो प्रायोरिटी केलाई दिनु पर्यो भनेर यहाँ यो निर्देशनले जारी गरेको छ भने पहिलो चाहिँ जीवन रक्षामा, भनेको मतलब कोभिडमा लगाउनु भने, सार्वजनिक हित तथा परोपकारी कार्य गर्नु भनेपछि ब्याङ्कलाई त झन् सजिलो गराइदिएछ। यसलाई चाहिँ पहिलो प्राथमिकता राखेर गर्नुहोस् है भनेर राष्ट्र ब्याङ्कको निर्देशन आएको छ। भनेपछि अब ब्याङ्कले दिल अलि खोलेर सहयोग गर्नु पर्यो। कसलाई भन्दा आफ्नो स्टाफहरू बिरामी छन् भने उनीहरूलाई सहयोग गर्नु पर्यो एक्चुअल बिलको आधारमा, र प्लस अरू जनताहरूलाई पनि सहयोग गर्नु पर्यो। ब्याङ्कले अलि दिलदार हुनु पर्यो ब्याङ्कको म्यानेजमेन्ट। त्यसपछिबाट अब यो माथिका त खासै सेयर बजारका त्यति धेरै ठुला कुराहरू थिएनन् सेयर बजारसँग सम्बन्धित। त्यही पनि अब यो एकीकृत निर्देशन आएको बेलामा मैले अब यो चिजलाई पनि सँगसँगै समावेश गरेँ। अब चाहिँ मुख्य सेयर बजारसँगलाई प्रभाव पर्ने पोइन्टहरू छन्। यो चाहिँ अलिकति सेयर बजारमा हल्ला धेरै मच्या छ। के हो कसो हो वास्तविकतामा जाउँ। अब के हो कसो हो त्यो हेरौँ के भन्छ निर्देशनले। यो एकीकृत निर्देशन 2077 को 8 नम्बर 77 को 3 को 1 मा यस्तो प्रोभिजन थियो। के प्रोभिजन थियो भन्दा सर्वसाधारणमा सेयर बिक्री गरी धितोपत्र विनिमय बजारमा सूचीकृत भइसकेको सङ्गठित संस्थाको सेयर तथा डिबेन्चरमा मात्र लगानी गर्नुपर्नेछ। यो ब्याङ्कहरूले चाहिँ लगानी गर्दाखेरि लगानी गर्नुपर्छ। राष्ट्र ब्याङ्ककै डाइरेक्टिभ अनुसार इन्भेस्टमेन्ट गर्ने एउटा लिमिट छ। त्यो लिमिटभित्र रहेर लगानी गर्न पाइन्छ। त्यो लगानी गर्दाखेरि चाहिँ यस्तो पब्लिकमा गएको र सूचीकृत भनेको नेक्स्टमा लिस्टिङ भएकोमा सेयर र डिबेन्चरमा मात्र लगानी गर्नुपर्नेछ भन्ने भएकोमा अब यसमा चाहिँ अलिकति प्रोभिजन चाहिँ के गरिएछ भन्दा अलि कस्ने काम गरिएछ ब्याङ्कलाई लगानीलाई। ब्याङ्कको लगानीलाई अलिकति कस्ने काम गरिएछ। कसरी कस्ने काम गरिँदैछ भन्दा सर्वसाधारणमा सेयर बिक्री गरी धितोपत्र विनिमय बजारमा सूचीकृत भइसकेको सङ्गठित संस्थाको सेयर तथा डिबेन्चरमा 1 वर्षभन्दा बढी अवधिको लागि मात्र लगानी गर्न पाइनेछ। 1 वर्षभन्दा बढी अवधि भनेको मतलब लङ टर्म भनौँ न। 1 वर्षभन्दा बढीले त हामी नर्मली लङ टर्म मान्छौँ। लङ टर्ममा मात्रै लगानी गर्न पाइनेछ भनेको अब तपाईँ आज किन्ने भोलि बेच्ने पर्सि किन्ने गर्न पाउनुहुन्न। यो कसलाई हो फेरि? ब्याङ्कलाई मात्रै हो है। फेरि म्युचुअल फन्डलाई लागु हुँदैन नि। तपाईँहरू फेरि भन्नु होला म्युचुअल फन्डको त कामै सेयर खरिद बिक्री गर्ने हो। एकदम ठिक। म्युचुअल फन्डको लागि यसरी रोक्नै मिल्दैन। बजारमा हल्ला छ भोलि म्युचुअल फन्डलाई आयो भने आउँदैन। म्युचुअल फन्डलाई त आउनै सक्दैन। उही ब्याङ्कलाई लोन नदे भने जस्तो। किन आउन सक्दैन भन्नुहुन्छ म्युचुअल फन्डलाई भने म्युचुअल फन्डको त कामै सेयरमा लगानी गर्ने कमाउने हो। ब्याङ्कको त मेन काम होइन नि। ब्याङ्कलाई त यो त सब्सिडरी कामको रूपमा यो दिएको। त्यही पनि एउटा लिमिटमा बसेर लगानी गर्नुपर्छ। ब्याङ्कले भएभरको सबै लगानी गर्न पाइँदैन। खैर लिमिटमा छ छैन राष्ट्र ब्याङ्कको काम हो चेक गर्ने। तर सबै जति छ सबै लगानी गर्न पाइँदैन। एउटा लिमिटमा बसेर त्यसमा पनि नर्म्सहरू छन् त्यो भित्र रहेर लगानी गर्नुपर्ने भावनाले यसमा कसिया हो। यो भ्रममा नपरोस् कि म्युचुअल फन्डलाई पनि यसरी नै रोकियो भने त फेरि बर्बाद छ। अभियसली बर्बाद छ। त हुनै सक्दैन। किन अपरेसनै के म्युचुअल फन्डै बन्द गर्न भन्नु पर्यो। त्यही कारणले गर्दा त्यो हुन नसक्ने कुरा हो। यो पनि मैले हल्ला अलिअलि सुनेको थिएँ। त्यो गलत चिज हो। अब म अर्को पोइन्टमा जाँदैछु। बैंक तथा वित्तीय संस्थाले कुनै पनि किसिमको प्रबन्धबाट सङ्गठित संस्थाको सेयरमा अल्पकालीन लगानी गर्न पाउने छैनन्। अल्टिमेटली 1 वर्षभन्दा बढी भनेको अल्पकालीन गर्न नपाइने भने हो। कुनै पनि किसिमको प्रबन्धबाट भनेछ। यो कसिरहेछ है राष्ट्र ब्याङ्कले। अब ब्याङ्कले इन्डाइरेक्टली पनि गर्ने अथवा केही चिजहरू छन् भने पनि त्यो चिजलाई चाहिँ यहाँ के गरिरहेछ रोकिरहेछ।
यही यति मात्रै पोइन्टमा लुपहोल भएर केही प्लानिङ गर्छन् भन्ने लाग्यो राष्ट्र बैङ्कलाई। है प्लानिङमा त अब माहिर छन् हाम्रा ब्याङ्करहरू, राष्ट्र बैङ्क पनि माहिर हो, ब्याङ्करहरू पनि माहिर हो, दुवैजनामा चलिरहेछ। त्यो त चलि नै रहन्छ उही सरकार र ट्याक्स दिने जस्तै। त्यही भएर त्योलाई रोक्नलाई केही हुनसक्छ भन्ने लाग्यो होला राष्ट्र बैङ्कलाई। हो त्यो चिजलाई रोक्नलाई यो आछ भनेपछि यहाँ प्लानिङको स्कोप चाहिँ साह्रै कम छ। त्यही भएर दिमाग अलिक खर्च नगरे हुने रहेछ, यसमा धेरै प्लानिङ गर्न आवश्यक छैन, यसरी घुमाइरहेछ। यो पोइन्ट हो मुख्य बजारलाई हिट गर्ने। सर अब तपाईँलाई लाग्ला कसरी हिट गर्छ त भन्ने कुरा लाग्ला। अब बैङ्कले अब डिमान्डै राख्दैन, बैङ्कले अब भोलिदेखि सेयर किन्दैनन् धेरै। अब उनीहरू राम्रो राम्रो कम्पनीहरू हेर्छन् र 1 वर्ष लङ टर्मलाई मात्रै राख्ने हुन्। अब यो प्रोभिजन आइसकेपछि होइन, अब सर्ट टर्मलाई छ भने अरू पनि छ, यसमा हेर्दै जाउँ अरू के छ। खरिद गरेको 1 वर्ष व्यतीत भएका लगानी मध्येबाट एक आर्थिक वर्षमा प्राथमिक पुँजीको 1% रकमसम्मको लगानी मात्र बिक्री गर्न सक्नेछन्। अब बेच्नलाई चाहिँ कति कडा छ हेर्नुहोस्, 1 वर्षपछि बेच्न त पाइने, त्यो पनि प्राथमिक पुँजीको। अब हामी एउटा भ्रममा नपरौँ, प्राथमिक पुँजी भनेको 8 अर्बको क्यापिटल छ अथवा 9 अर्बको क्यापिटल छ त्यो हो भनेर होइन। बैङ्कको चाहिँ तपाईँको निर्देशन नम्बर 1 मा छ, 1 र 2 1 मा छ तपाईँको प्राथमिक पुँजी भनेको के हो, टियर 1 क्यापिटल, टियर 2 क्यापिटल भन्ने हुन्छ हो। उक्त प्राथमिक पुँजी भन्नेको त्यहाँ मिनिङ दिएको छ। त्यो प्राथमिक पुँजी भनेको जुन सेयर क्यापिटल हुन्छ त्योभन्दा बढी नै हुन्छ लगभग। अब म अनुमानमा गर्नुपर्दा रिजर्भ एन्ड सरप्लस हुन्छ यसमा, अनि सेयर क्यापिटल हुने भइहाल्यो, रिजर्भ एन्ड सरप्लस हुन्छ, अरू चिजहरू पनि आउँछन्, त्यसको चाहिँ 1% लगभग। अब 10 अर्बको राखौँ कुनै ब्याङ्कको, 10 अर्ब टियर 1 छ भने 10 अर्बको 1% भनेपछि 10 अर्बको 1% कति भयो, 10 करोड। वर्ष दिनमा 10 करोडको मात्रै ब्याङ्कले बेच्न पाउने, त्योभन्दा बढी बेच्नै नपाउने भनेपछि यहाँ पनि कसिएको छ। ब्याङ्कलाई चाहिँ राम्रैसँग बाँधिया छ लगानी गर्नलाई। तर यसअघि भनेको हिजो 2078 जेठ महिनाको 10 गतेसम्म लगानी गरेका सेयर 69 असार मसान्तभित्र बिक्री गर्न यस व्यवस्थाको बाधा पुगेको मानिने छैन। अब 2069 भनेपछि त ब्याङ्कसँग 1 वर्ष टाइम छ, 1 वर्षकै 14 महिना टाइम छ, 13 महिना, अब 13 साढे 13 महिना भनौँ, साढे 13 महिना टाइम छ। साढे 13 महिनासम्म ब्याङ्कले जेठ 10 गतेसम्म किनेर चाहिँ बेच्नुपर्ने। यो प्रोभिजनले फेरि अहिले तत्काल बजारमा चाहिँ धेरै ठुलो इम्प्याक्ट पर्ने देखिँदैन नि फेरि। त्यही भएर यो हरेक पोइन्ट हामीले माइन्युटली पढ्नुपर्छ, हेडिङ मात्रै पढेर हुँदैन। त्यही भएर मैले आज यो प्रोग्राम भाइको रिक्वेस्टमा त्यही भएर गर्नलाई आयो। र स्पेसली ब्याङ्कर साथीहरूले अथवा सेयर बजारमा एकदम रुचि राख्ने साथीहरू त यो पोइन्ट बाई पोइन्ट पढिएन र हामी समाचारको पछि पढ्यौँ भने त हामी एकदम डुब्छौँ। यो 13 महिना टाइम छ ब्याङ्कलाई, साढे 13 महिना टाइम छ, साढे 13 महिना टाइममा बेचिसक्नु पर्ने छ भन्दा ब्याङ्कले हतार गर्दैनन् होला। अब हल्ला के छ भन्दा भोलि चाहिँ अब बजार एकदम घट्नेवाला छ, ब्याङ्कको डिमान्ड नआएपछि भन्ने हल्ला छ। सायद अब ब्याङ्क पनि बाठा छन्, लगानी गर्ने, ब्याङ्कमा लगानी गर्ने त ब्याङ्कको म्यानेजमेन्ट टिम पनि बाठो हुनुहुन्छ। त्यही कारणले गर्दा भोलि सायद डिमान्ड यो चिजलाई हेरेर चाहिँ डिमान्ड नगर्ने भन्दा पनि डिमान्ड गर्नेतिर अथवा केही होला त्यसमा। किनभने भोलिबाट किनेपछि 1 वर्ष राख्नुपर्छ, भोलि सप्लाई चाहिँ पक्कै ब्याङ्कको हुँदैन धेरै। हेरिरहनु होला, ब्याङ्कले अब यो 1 वर्ष टाइम 13 महिना टाइम दिएछ, ब्याङ्कले यो सस्तो दाममा सेयर फाल्न त फाल्दैनन् पक्कै। अब त्यो चिज भोलि हेर्न बाँकी छ। र यो कारणले गर्दा 13 साढे 13 महिनाको कारणले गर्दा ब्याङ्कहरू चाहिँ बिस्तारै जालान् अगाडि, त्यति छिटो नहतारेलान्। र अर्को पोइन्ट पनि आएको छ 17 को बुधा नम्बर 5 बमोजिम विपन्न वर्ग कर्जामा गणना गर्ने प्रयोजनका लागि बाहेक घ वर्गको लघुवित्त वित्तीय संस्थाको सेयरमा लगानी गर्न पाइने छैन। यसअघि 78/2/10 सम्म त्यस्तो सेयर खरिद गरेको भए 78 पुस मसान्तभित्र बिक्री विनिवेश गर्नुपर्ने छ। यो चाहिँ माइक्रोको लागि आएको। घ वर्ग भनेको माइक्रो फाइनेन्सको सेयर तपाईँले 2078 पहिले म यो तलको पोइन्ट पहिले बुझाउँछु अनि माथिकोमा जान्छु है। यहाँ दुईटा पोइन्ट छ। उमेश सर, हजुर मैले एउटा थोरै कुरा यहाँ जोड्न चाहे। जस्तो हिजो राष्ट्र ब्याङ्कले निर्देशिका जारी गरिसकेपछि लघुवित्त र ब्याङ्कको लगानीसँग सम्बन्धित कुराहरू जोडिएर बजारमा निकै हल्ला चलेको थियो हैन? हजुर हजुर त्यो विषयमा चाहिँ सेयर लगानीकर्ताहरू एकदम दुविधामा हुनुहुन्छ, सत्यता के हो भनेर त्यो विषयमा अलिकति प्रश्न पारिदिनु होला सर है प्लिज। हो, म यही पोइन्टमै गरिरहेको छु। अघि माथिको चाहिँ तपाईँको लगानीको टोटल लगानीको ब्याङ्कले गर्न सक्ने लगानीका सेक्टरहरूमा भए। अब यो चाहिँ लघुवित्तमा छ, माइक्रो फाइनेन्समा छ। यो माइक्रो फाइनेन्सको प्रोभिजनले के भन्छ भन्ने कुरा म डिटेलमै जाँदैछु है।
बुधा नम्बर 5 को विषयमा चाहिँ अलि धेरै नै हल्ला चलेको भएर सरलाई यो विषयमा अलि बढी प्रकाश म पार्न यही अनुरोध 5 नम्बरलाई दुई भागमा बाँड्दैछु है। म यस अघिको पहिलो पोइन्ट यो बुझाउँछु, त्यसपछिबाट यो माथिको पोइन्टलाई पहिलेको पुरानो प्रोभिजन पनि के छ त्योसँग पनि लिङ्क अप गरेर म अगाडि बढ्छु है त। ल हेर्नु होला, म सबभन्दा पहिले यो तलको लाइनको म मिनिङ निकाल्छु। यसअघि भनेको 78 साल जेठ महिनाको 10 गतेसम्म भने 11 गते आयो, हिजो 10 गते, अस्ति 10 गतेसम्म किनेको सेयर, किनेको भए कुनको सेयर माथि चाहिँ तपाईलाई यो त्यो भनेको छैन ब्याङ्कले लगानी गरेको भनेर सबै भनेको छ। यहाँ तल चाहिँ स्पेशल प्रोभिजन के को आयो, माइक्रो फाइनेन्सको लागि आयो। माथि जेनरल प्रोभिजन हो भने तल चाहिँ स्पेशली कसको लागि मात्रै हो, माइक्रो फाइनेन्सको लागि मात्रै हो। भनेपछि माइक्रो फाइनेन्सको लागि यो नियम लागू हुन्छ, माथिको लागू हुन्न। त्यसो भए माइक्रो फाइनेन्सको सेयर ब्याङ्कको जेठ 10 गतेसम्म किनेको हो भने के गर्नु पर्यो भन्दा 78 साल पुस महिनाभित्रमा बेचिसक्नु पर्यो। भनेको त यहाँ पनि ब्याङ्कले हतारिने अवस्था मलाई आउँदैन, भोलि नै ब्याङ्कले सप्लाई गर्दैन मलाई जहाँसम्म लाग्छ। किन भोलि त अब बजार यस्तो छ, माइक्रो बजारमा हल्ला चलेको छ माइक्रो फाल्ने हाइड्रो उठाउने भनेर है। खैर माइक्रो फाल्नेको कुरामा ब्याङ्कले चाहिँ बिस्तारै लग्ला, ब्याङ्कको पोलिसी त्यस्तो होला। अब भोलि सबै ब्याङ्कले सप्लाई दियो भने त सबै 10% नेगेटिभमा जान्छन्, यस्तो काम नहोला। अब यो चिज हामीले बुझियो। अब माथि के भनेछ भने माथि चाहिँ केही कुरा रोके जस्तो लागिरहेछ, भनेको मतलब कहीँ लगानी गर्न पाइने जस्तो कुरा छ। अब म पढिरहेको छु 17 नम्बरको बुँदा नम्बर 5 बमोजिम विपन्न वर्ग कर्जामा गणना गर्ने प्रयोजनका लागि बाहेक घ वर्गको लघु वित्त वित्तीय संस्थाको सेयरमा लगानी गर्न पाइने छैन। यसको मतलब के बुझिँदैछ भन्दा यो बुँदा नम्बर 5 ले 17 को बुँदा नम्बर 5 मा चाहिँ माइक्रोमा लगानी गर्न पाइन्छ भन्ने कुरा बुझिँदैछ। किन भन्दा 17 को 5 को मा विपन्न वर्ग कर्जामा गणना गर्ने प्रयोजनको लागि चाहिँ पाइने, त्योभन्दा बाहेक चाहिँ पाइने छैन भनेको छ। अब त 17 को बुँदा नम्बर 5 मा के छ, अब म यो पनि तपाईलाई सेयर गर्न जाँदैछु। 17 को बुँदा नम्बर 5 मसँग अर्को यहाँ डाटा हेर्नुपर्छ, मैले म स्क्रिन सेयर स्टप गरेर अर्कोमा जान्छु है। यहाँ हेर्न पाइ 17 को बुँदा नम्बर 5 मा के रहेछ भन्ने कुरा अब हामी यहाँ चेक गर्न जाँदैछौँ। म युनिफाइड डाइरेक्टिभमा जान्छु, 17 को बुँदा नम्बर 5 म स्क्रिन सेयर मार्फतै जाउँ। यो डाइरेक्टिभको आइरहेछ सर, यसलाई अलिकति जुम गर्नु होला है, फुल स्क्रिन गराउनु। डाइरेक्टिभै आइरहेछ स्क्रिनमा आएको छ सर। ल ठीक छ। अलिकति जुम 17 नम्बर अलिकति जुम गरिदिनु सर यसलाई। 17 को बुँदा नम्बर 5 पक्नु है। 17 वित्तीय स्रोत सङ्कलन सम्बन्धी 16 नम्बर भयो, पक्नु है। 17 नम्बरमा जाउँ। 17 नम्बरमा विपन्न वर्ग तथा तोकिएको क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्था भनेर भनिएको छ। यसको बुँदा नम्बर 5 मा के रहेको छ, त्यो बुँदा नम्बर 5 पछि लगानी गर्न पाइन्छ भनेको छ नि। त्यही भएर म त बुँदा नम्बर 5 मा के छ, केमा लगानी गर्न पाइने केमा नपाइने भन्ने कुरा अब हामी यहाँ छलफल गर्न जाँदैछौँ। ल 5 नम्बर हेर्नुहोस्, इजाजत पत्र बैंक तथा वित्तीय संस्थाले घ वर्गको वित्तीय संस्थाको, घ वर्ग भने माइक्रो फाइनेन्स, इजाजत तथा पत्र बैंक तथा वित्तीय संस्था भने एबीसी भनेको क ख ग वर्गले घ वर्गको संस्थापक सेयरमा गरेको लगानी समेत प्रत्यक्ष रूपमा विपन्न वर्गका प्रवाह गरिएको कर्जामा कर्जा सरह गणना गरिनेछ। अब यहाँ कसरी घुमाइरहेछ भन्दा यसमा पनि म यहाँ देखेर हुन्छु, चलखेल धेरै गरेछन् मान्छेहरूले। के भनेछन् भन्दा पाइन्छ विपन्न वर्गमा लगानी गर्ने पाइन्छ भनेछन्। अब के हो त विपन्न वर्गमा लगानी गर्ने भन्दा यो भने प्रमोटर सेयर मात्रै हो है। भनेपछि यहाँ पुरै ब्याङ्कलाई चाहिँ पुरै कसिया छ माइक्रोमा। प्रमोटर सेयरमा जुन लगानी गरिसकेका छन् त्यो चाहिँ होल्ड गर्नुहोस्, अथवा नयाँ प्रमोटर सेयर किन्ने हो भने किन्नुहोस्। पब्लिक सेयरमा पाइएन भनेको मतलब अहिले माइक्रोका जुन चल्या छन् पब्लिक सेयर त चल्या हुन् नि। 2800, 2900, 2000, 5000, 10000 कति कति पुगेका छन् माइक्रोका, सबै पब्लिक सेयर पुगे हुन्। भनेपछि त्यो पब्लिक सेयर त किन्न पुरै प्रतिबन्ध लगाइदियो राष्ट्र ब्याङ्कको यो डाइरेक्टिभले। त्यहाँ लागेको थियो, अहिलेको हाम्रो डाइरेक्टिभमा लागेको थियो, अघि हाम्रो जुन एमेन्डमेन्ट आएको छ त्यसमा लागेको थियो।
ए पाइन्छ कि क्या हो जस्तो लागेको थियो। तर अब यहाँ आएर हेर्नुहोस् के पाइने मात्रै भने प्रमोटर सेयर। जस्तै कतिपय ब्याङ्कहरूले माइक्रो फाइनेन्सहरू प्रमोट गरेर बनाएछन्। जस्तै एनएमबी माइक्रो फाइनेन्स एनएमबी ब्याङ्कको, जस्तै मेरो माइक्रो फाइनेन्समा 5-6वटा ब्याङ्कहरू मिलेर बनाएछ। त्यस्तै विभिन्न माइक्रो फाइनेन्सहरू छन्। हो त्यस्तो माइक्रो फाइनेन्सको प्रमोटर सेयर बनेर जति बसेका छन् जति किनेका छन् त्यो चाहिँ पाइने रे, अथवा नयाँ पनि पाइने भयो, रोकेका छैन। तर केलाई चाहिँ रोकिदियो, केलाई चाहिँ अब बेच्नै पर्यो, पब्लिक सेयर होल्ड गर्नु भएको छ भने तपाईँले रोकिदियो भनेपछि माइक्रोलाई त ब्याङ्कले त माइक्रोमा लगानी गर्न त अब बन्द भने भयो। घुमाइ फिराइ पाइए जस्तो भनेर देखिया छ, तर वास्तवमा पाइएको छैन। त्यही भएर ब्याङ्कबाट चाहिँ बन्द भयो। तर यसलाई पोजिटिभ पक्ष पनि हेरौँ। ब्याङ्कबाट बन्द हुने बित्तिकै माइक्रो ध्वस्तै हुने पनि होइन। म आउँछु अहिले यो पोइन्टमा, अलिकति म डाटाहरू तपाईँलाई म देखाउँछु। अरू ब्याङ्कले नकिन्ने बित्तिकै माइक्रो ध्वस्तै भयो। अब 3000 को माइक्रो 500मा आउने पनि होइन। त्यसका चिजहरू अहिले म आउँला, तर कहीँ न कहीँ त असर गर्छ। किन ब्याङ्कको यति ठुलो होल्डिङ, यति ठुलो डिमान्ड, र अहिले माइक्रोको सेयरहरू हेर्नुभयो भने इन्स्टिट्युसन बायरसँग एकदम धेरै छ। म तपाईँलाई त्यो पनि सेयर गर्छु। आजै मैले हेरेको थिएँ 2-4वटा इन्स्टिट्युसन बायरको। खैर अब हामी कन्टिन्यू गरौँ यही पोइन्टमा। र यो पोइन्टले चाहिँ, यो पोइन्टबाट चाहिँ के बुझियो भन्दा माइक्रोको सेयर किन्नै नपाइने भयो अब ब्याङ्कले। र घ वर्गको यो जुन के रहेछ, विपन्न वर्ग कर्जामा गणना गर्ने प्रयोजन भनेको चाहिँ प्रमोटर सेयर रहेछ। त्यो चाहिँ पाइयो, नभए अरू चाहिँ पाइएन। अब यो हटाइएको चिजमा नजाउँ, यसले खासै फरक पर्ने होइन। त्यसपछिबाट अर्को के छ भन्दा यो मुद्दती निक्षेपमा को चाहिँ ब्याज दर 3-3 महिनामा परिवर्तन गर्न पाइने छैन। बोल कबलको आधारमा सङ्कलन हुने मुद्दती निक्षेपको हकमा प्रकाशित ब्याज दर 3 महिनासम्ममा के अरे परिवर्तन गर्न पाइने छैन। खैर यो पहिले पनि त्यस्तै थियो, नबढ्ने गरी भनेको थियो पहिले। अब चाहिँ घट्ने गरी चाहिँ हुन सक्थ्यो पहिले भने, अब अहिले चाहिँ परिवर्तन गर्न पाइने छैन भनेको छ। यहाँ पनि प्रकाशित भनेको छ। यसमा खासै ठुलो त्यति धेरै हाम्रो सेयर बजारमा प्रभाव पर्ने कुरा खासै छैन। त्यही भएर यता धेरै नजाउँ। अब यो छ अर्को, कोभिड-19 सङ्क्रमण न्यूनीकरणका लागि जारी भएको निषेध आज्ञा अवधिभर र सो अवधि समाप्त भएको 7 दिनसम्म बैङ्क तथा वित्तीय संस्थाहरूले ग्राहकबाट कर्जा असुलीमा कुनै प्रकारको पेनाल्टी वा अतिरिक्त शुल्क लिन पाइने छैन भनेको। अब के गर्छन् होला, धेरै ठुल्ठुला ऋण तिर्नेहरूले त के गर्छन् भने पैसा सेयरमा हालिदिन्छन् नि। किन 7 दिन खुल्या भनेको छ, 7 दिन खुल्ने हो भनेपछि सेयर बेच्यो, 7 दिनसम्ममा 4-5 दिनमा पैसा आइहाल्छ। पैसा आउने भएपछि त जसले पनि लगानी गरिहाल्छ नि यसरी बढेर सेयरमा भनेपछि। यो त सेयर बजारको लागि त पोजिटिभ पोइन्ट हो। कुनै पेनाल्टी पनि नपर्ने, कसले तिर्छ अहिले ब्याङ्कमा लगेर, कुनै पेनाल्टी पनि तिर्नु नपर्ने। यो कारणले गर्दा सेयर बजारमा अथवा ठुल्ठुला सानोतिनो अमाउन्टको लागि त खासै ठुलो कुरा भएन। ठुल्ठुला जो ऋणीहरू छन् ती ठुल्ठुला ऋणीहरूलाई चाहिँ यो सजिलो राम्रै हुने भयो यो पोइन्टले। अब यो मर्जरको जुन गाभ्ने तथा गाभिने प्रक्रिया संलग्न भयो 78 असार मसानभित्र गरेमा 69 मसान त यहाँनिर विभिन्न बेनिफिटहरू दिएका छन्। त्यो चाहिँ 1 वर्ष एक्सटेन्ड गरेको छ। यो एक्सटेन्ड भइरहेछ धेरै वर्षदेखि, अगाडिदेखि जहिलेदेखि मर्जरको कन्सेप्ट आयो त्यहाँदेखि भइरहेछ। अब अर्को यो राम्रो पोइन्ट आएको छ। अस्ति मैले मोनेटरी पोलिसीमा पनि भनेको थिएँ, तपाईँले हेर्नुभयो भने योभन्दा अघिल्लो भिडियोमा यो कुरा मैले उठाएको थिएँ। ब्याङ्कहरूले महिनै पछि ब्याज दर चेन्ज गर्छन्, न्युज पेपरमा पब्लिस गर्छन्, पब्लिकलाई गरेको मानिनेछ, मानिए हो। कानुनमा सबै प्राय त्यस्तै हुन्छ, त्यो मानिन्छ। सायद राष्ट्र ब्याङ्कले यो कुरा चित्त बुझेन, न्युज पेपरमा गरिदिने, बिचरा जनताहरूले कति चेन्ज भयो थाहा नै नपाउने। वास्तवमा हुन्छ, तपाईँले ब्याङ्क खोल्दाखेरि एकाउन्ट खोल्दा 7-6% सेभिङमा खोलिरहनु भएको हुन्छ, भरे हेर्न जाँदा 1% भइरहेको हुन्छ। खै नर्मल पब्लिकले सेभिङ एकाउन्ट कमाउनको लागि त खोले होइनन्, एफडीमा त चेन्ज सेम भइहाल्छ। त्यही पनि त प्रभाव पर्छ नि। त्यही भएर एसएमएस अथवा इमेलबाट यसले चाहिँ ब्याङ्कको खर्च बढ्नेवाला छ। अब इमेल भयो भने सजिलो छ, इमेल भयो भने ग्रुप मेल गरिदियो स्टाफहरूलाई, इमेल भयो भने अलिक सजिलो होला। त्यसमा पनि एकैपल्ट हजारौँ लाखौँजनालाई मेल जाने सिस्टममा अलिकति खर्च पर्ला। एसएमएसमा त अलिक धेरै कस्टली नै होला यो चिज। खैर अब यो ब्याङ्कले को खर्च अब यो राष्ट्र ब्याङ्कले गर्नु भनेपछि गर्नै पर्यो। तर त्यति धेरै ठुलो खर्च एउटा ब्याङ्कको चाहिँ बढ्दैन है। फेरि भन्नु होला ब्याङ्कको पिएनएलमै हिट गर्छ भन्ने चिज चाहिँ होइन। अब अरबौँको कारोबारमा 2-4 लाख रुपियाँ 5-7 लाख रुपियाँ एउटा ब्याङ्कलाई पर्नु खासै ठुलो कुरा होइन, बिग डिल भएन।
अब कोभिड-19बाट विकसित भएको असहज परिस्थितिलाई मध्यनजर गरी विद्युतीय माध्यमबाट समेत ग्राहक पहिचान अद्यावधि गराई सोको पुष्टि गर्ने व्यवस्था गरी निष्क्रिय खाता सुचारू गर्न सकिनेछ। ब्याङ्कमा सबभन्दा गाह्रो ब्रान्चमा, स्पेसली ब्रान्चमा काम गर्ने हुने ब्रान्च म्यानेजरहरूलाई यो अडिटर आउँदा साह्रै दिमाग खराब हुन्छ। अडिटर आउँदा अडिटरले सबभन्दा पहिले कमेन्टै यसैमा खोज्ने हो, यो अपडेट छ कि छैन, सिसिटिभी भन्छ, त्यो ग्राहक पहिचानका छन्, अब रिक्समा छ भने अझै बढी चाहियो। यो अडिटर आउने बेलामा रातारात बसेर ब्रान्च म्यानेजरको निन्द हराम गर्ने पोइन्ट हो र हरेक वर्ष गर्नुपर्छ। हाई रिक्सलाई त हरेक वर्ष 6 महिनामै छ क्यारे, प्रोभिजनल चेन्ज भइरहेछ, 6 महिनामै अपडेट गरिरहनुपर्छ। कहाँ गयो, के भयो, कसो भयो, आज पर्सनली प्रेजेन्ट भएर यो चिज अब अहिले लकडाउन छ, अब असार महिना आउन लाग्यो, के गर्ने भन्दा अब अनलाइनबाट गर्नलाई सजिलो गराइदियो। त्यही पनि ब्याङ्कका कर्मचारीले त अब कहाँ सुख पाउँछन् र यसमै तपाईँको ब्रान्चमा अपरेसनमा काम गर्नेको त अब रात दिन खराब हुन थाल्यो घरबाटै। अब ब्रान्च म्यानेजरहरू पनि हुनुहुन्छ यहाँ पार्टिसिपेट हाम्रो जुममा, उहाँहरूले त लगाइसक्नु होला स्टाफलाई, ल अब गर सुरु भयो माग्न थाल भनेर। खैर अब यो पोइन्ट चाहिँ अब हेर्नु होला, अब अडिटरले हेर्नुभयो भने पनि अडिटरलाई अब अनलाइनै दिने हो कि अडिटर आउनुहुन्छ त्यो त पछिको कुरा हो। तर नर्मली ब्रान्च म्यानेजरहरूलाई चाहिँ यो एकदम धेरै हिट गर्ने पोइन्ट हो, दिमाग खराब गर्ने पोइन्ट हो। खैर यो गर्नुपर्छ, राम्रो हो देशको लागि। सङ्क्रमण न्यूनीकरणका लागि जारी गरेको निषेधाज्ञा अवधिको लागि विशेष व्यवस्था। निषेध आज्ञा अवधि भर र सो अवधि समाप्त भएको 1 महिनासम्म बैङ्क तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको असुली सम्बन्धी सूचना वा लिलाम सम्बन्धी सूचना जारी गर्न पाइने छैन। अब डिफल्टरहरूलाई त मजा भएको छ, डिफल्टरहरूलाई त के मजा भएको छ भन्दा लकडाउन छ भने मजा भएको छ, तिर्नु नपर्दैन, अब यो यसमा जाने होइन, अलिअलि पैसा छ भने पनि बरु सेयरमै लगानी गर्ने अनि त्यहीँबाट कमाउने, बरु 3 महिनाको किस्ता तिर्नेमा 6 महिना तिर्न पुग्छ भन्ने भएको छ। प्रोभिजन यो ल्याइएको एउटा व्यवस्थाको लागि हो, तर फाइदा सबैलाई भएको छ। खैर अब यसमा धेरै नजाउँ। निषेधाज्ञा अवधिमा म्याच समाप्त भएका मुद्दती निक्षेप, जमानत तथा परिपत्र भनेको एलसी, ब्याङ्क ग्यारेन्टी र अन्य कर्जाको हकमा सम्बन्धित ग्राहकले अनुरोध गरेमा बैङ्क तथा वित्तीय संस्थालाई आवश्यक प्रक्रिया पुरा गरी नवीकरण गर्न सक्नेछन्। यसको चाहिँ एक्जाम्पल मैले अस्ति देखाएको थिएँ, एउटा कुनै ब्याङ्कको विज्ञापन आइरहेको थियो। अब के गर्नुहोस् भने एसएमएसबाट नि एफडी खोल्नुहोस्, एसएमएसबाट नि एफडी चाहिँ के गर्नुहोस्, रिन्यू गर्नुहोस् भनेर विज्ञापन आइरहेको थियो। यो त्यसैको एक्जाम्पल हो। यो कारणले सहज भयो ब्याङ्करलाई, नभए त एफडी रिन्यू गर्न त मान्छे पर्सनली प्रेजेन्ट हुनुपर्छ। यहाँ ब्रान्च म्यानेजर सरहरू पनि हुनुहुन्छ, सबैलाई थाहा छ, पर्सनली प्रेजेन्ट नभइकन रिभोक गर्नु पर्यो, फेरि अर्को नयाँ एफडी जारी गर्नु पर्यो। अब यसले गर्दा सजिलो भइदियो। आफ्नो एफडी बाहिरतिर जान नदिनुहोस् है, अब जाला एफडी बाहिर, भन्नुहोस् तपाईँको एफडी अब ब्याज आउन छोड्यो, अब हामीले रिन्यू गरिदिन्छौँ, यसरी लेखेर पठाउनुहोस् एउटा मेल भनेर भनिदिनु, सबैले पठाइदिइहाल्नुहुन्छ, तपाईँहरूलाई फाइदै भयो, आफ्नो डिपोजिट रहने भयो ब्याङ्कमा। बैङ्क तथा वित्तीय संस्थाले निषेधाज्ञाको अवधिमा कर्जाको किस्ता वा ब्याज भुक्तानी गरी विश्वसनीयता कायम गर्न सक्ने, ग्राहकलाई प्रोत्साहन स्वरूप ब्याज दर वा ब्याज रकममा छुट प्रदान गर्न सक्नेछन्। सञ्चालक समितिले यस्तो छुट सम्बन्धी व्यवस्थाको निर्णय गरी वेबसाइटमा सार्वजनिक गरी पारदर्शी ढङ्गले लागू गर्नुपर्नेछ। यो ब्याङ्कले चाहिँ अहिले यो तिर्यो, यस्तो बेलामा पनि पैसा तिरिरह्यो, ऋण तिरिरह्यो भने चाहिँ कुनै छुटहरू दिन सक्ने छ भनेर भनेको छ र यो चाहिँ बोर्ड अफ डाइरेक्टरबाट अप्रुभल हुनुपर्ने छ। अस्ति पोलिसीमा चाहिँ गर्न सकिने छ यस्तो भनेर भनिएको थियो। अब चाहिँ बोर्ड अफ डाइरेक्टरले कसले गर्ने भन्दा बोर्ड अफ डाइरेक्टरले नि यति प्रतिशत यसो उसो भनेर भन्ने र वेबसाइटमा राख्नुपर्ने नियम ल्याएको छ। मलाई लाग्छ यो आउँदैन होला जहाँसम्म मलाई लाग्छ, किन भन्दा ब्याङ्कलाई किन रिस्क लिनु, ब्याङ्कले लकडाउन कहिले सकिने, 1 हप्तापछि सकियो भने 1 हप्तापछि पछि तिर्नु पनि पैसा, अहिले तिर्यो भने त फेरि डिस्काउन्टमा जाने हो। ब्याङ्कलाई त एक्रोल बेसिसमा त कमाइ भइरहेछ नि, त्यही भएर यो ल्याए पनि एकदम कम ल्याउला। अब त यो ल्याउनु भनेको त ब्याङ्कको के अरे ऋणीहरूले नतिरा धेरै छ भने मार्केटमा नराम्रो सन्देश जान्छ नि। त्यही भएर ब्याङ्करहरू चाहिँ यो चाहिँ सायद म्यानेजमेन्ट लेभलले चाहिँ यो कुरा सोच्या हुनुपर्छ। त्यही भएर मलाई लाग्छ यो आउँदैन जस्तो लाग्छ। आयो भने राम्रो छुट पाउनुहुन्छ। वास्तवमा यति नै व्यवस्था हो यो हिजो गरेको। सेयर बजारमा प्रभाव पर्ने त तपाईँले देखिहाल्नुभयो। कहीँ हाइड्रोलाई हेर्नुहोस् राम्रो बेनिफिट दिएको छ भने माइक्रोलाई के गरिरहेछ भन्दा माइक्रोलाई चाहिँ अलिकति खस्काउने काम गरिरहेछ। र म तपाईँलाई अर्को एउटा कुरा सेयर गर्दैछु यहाँ। मैले आज हेरेको थिएँ,
मैले आज हेरेको थिएँ। आज मैले हेर्दाखेरि बिहान 2-3टा म्युचुअल फन्डहरूको इन्भेस्टमेन्टको विवरणहरू हेरेको थिएँ। त्यो 2-3टा म्युचुअल फन्डको इन्भेस्टमेन्टको विवरणहरू हेर्दा उनीहरूको लगानी चाहिँ हाइड्रोमा एउटा पनि छैन, रुरु जलविद्युतमा मात्रै छ 1-2टाको। यसको मतलब के बुझ्न सकियो भन्दा म्युचुअल फन्ड त हाइड्रोबाट बाहिर गएर छन्, सबै माइक्रो र बैंक मात्रै होल्ड गरेर बसेका छन्। म फेरि पहिलो क्लियर गरिदिउँ, किनभने म्युचुअल फन्डको मैले 2-3टाको मात्रै हेरेको है, किनभने हरेक महिनाको लास्टमा यो पब्लिस गर्नुपर्छ। मैले आजै बिहान हेरेको थिएँ। भनेपछि म्युचुअल फन्डहरू त माइक्रो टन्न बोकेर बसेका छन् म्युचुअल फन्डहरू। त्यो कारणले गर्दा पनि बजारमा सप्लाई त्यति धेरै नआउला, माइक्रोको सप्लाई नआउला बजारमा। त्यही भएर माइक्रोवालाहरू धेरै आत्तिनु परेन, किन भन्दा अब टाइम लाइन पनि देखिसक्नुभयो, नआत्तिनु होला। हाइड्रोवालाहरू चाहिँ नबेच्नु होला र किन्न सके बरु भोलि हाइड्रो थपै हुन्छ। म तपाईँलाई यहीसँग सम्बन्धित अर्को एउटा पोइन्ट अहिले डिस्कस गर्छु। अब हाम्रो अशोक भाइले अहिले जोड्नुहुन्छ होला। यो विद्युत नियमन आयोगको एउटा केही सर्कुलर अथवा कार्यविधि आएको छ, त्यो एमेन्डमेन्टको लगभग अन्तिम चरणमा छ, त्यो बाहिर आएको छ। त्यो भनिसकेपछि त्यसले पनि हाइड्रोलाई बुस्ट गर्ने कुरा छ। त्यसमा म अहिले एकछिनमा जान्छु। अब यो राष्ट्र बैङ्कको सर्कुलरसँग सम्बन्धित केही कुराहरू भएदेखि सरहरूले अथवा अशोक भाइले यसो कमेन्ट हेरेर त्यहाँ कसैले केही सोध्नु भएको छ भने फेसबुक लाइभमा कमेन्ट हेरेर मलाई सोद्धाखेरि हुन्छ। हुन्छ सर। यति बेला चाहिँ हाइड्रोको सेयर अब के हुन्छ भन्ने जिज्ञासा आइरहेको छ सर, के लाग्छ हजुरलाई? हाइड्रोको सेयर के हुने त अहिले मैले एउटा पोइन्ट भनिदिइहालेँ। अब अर्को पोइन्ट पनि छ अहिले विद्युत नियमन आयोगको, त्यो पनि म अहिले तपाईँलाई देखाउँछु। त्यसपछिबाट कता जान्छ भन्ने कुरामा त्यसमा हाम्रो छलफल अहिले रहन्छ। अरू केही फेसबुक लाइभमा हाम्रो केही कमेन्टहरू कसैको? हाइड्रोको विषय र लघुवित्तको विषय नै मेन छ सर यति बेला। मुख्य राष्ट्र बैङ्कले जारी गरेको निर्देशिकाले लघुवित्तलाई कस्तो असर गर्छ? लघुवित्तलाई त असर मैले डिटेलमा छलफल गरेँ। लघुवित्तलाई त असर त डाइरेक्टिभले गर्न खोजेको, लघुवित्तलाई त झार्नै खोज्यो। हेर्नुहोस्, किनभने लघुवित्तको सेयरको प्राइस धेरै भयो भने राष्ट्र बैङ्कलाई लागेको हो र यस्तो चिज पहिले पनि आउने भन्ने हल्ला थियो। अब तपाईँहरू आत्तिनु भएन लघुवित्तका सेयर होल्डरहरू, किन भन्दा ब्याङ्कले आजको भोलि नै दौडिने होइन। लघुवित्तको लागि त टाइम रहेछ नि पुस मसान्तसम्म। अब अरूमा लगानी गरे ब्याङ्कले छ भने चाहिँ अर्को साल 13 महिना टाइम छ, लघुवित्तलाई 7 महिना टाइम छ। र मलाई जहाँसम्म लाग्छ भोलि ब्याङ्कको सप्लाई आउँदैन र मलाई जहाँसम्म लाग्छ भोलि लघुवित्त बढ्छ पनि होला। नेपालको बजार त्यस्तै छ। यो मेरो पर्सनल भ्यू है, फन्डामेन्टलले चाहिँ बोले होइन नि, फन्डामेन्टलले बोले होइन। बजारमा त उल्टो उल्टो हुन्छ के नेपालको बजार कहिलेकाहीँ। अब अलिअलि खेलाडीले चला बजार छ र म्युचुअल फन्डहरूको धेरै होल्डिङ छ लघुवित्तमा। तपाईँहरू चेक गर्न सक्नुहुन्छ, म्युचुअल फन्डको होल्डिङ टन्नै छ, हाइड्रोमा छैन। हाइड्रो त पुरै पब्लिकले होल्ड गरेका छन् अहिले। अब भोलिबाट उठाउन थाल्छन् होला। म अहिले तपाईँलाई एउटा नयाँ केही कार्यविधि आएको छ, म तपाईँलाई त्यो देखाउँछु। यो फन्डामेन्टलले बोल्ने हो। चलखेल भयो भने नहुन सक्छ, बजार चलखेल पनि हुनसक्छ, धेरै चिज हुनसक्छ। बजारको त चिज हजार हुन्छ। अब मैले यो कागजले बोल्ने कुरा चाहिँ मेरो आफ्नो एनालाइसिस सुनाएर। अब म हाइड्रोतिर जाउँ है त भाइ अशोक भाइ। सर हुन्छ। यो हाइड्रोको एउटा अर्को राम्रो आछ, नयाँ न्युज आछ, तपाईँहरू सबैलाई म यहाँ सेयर गर्न जाँदैछु। अब तपाईँहरू सबैलाई थाहा छ होला, अब नामै तोक्दा अब अस्ति मैले यो कुरा अस्ति पनि भनेको थिएँ। अस्ति आइतबार हामीले जुन लाइभ कार्यक्रम गरेका थियौँ त्यसमा पनि यो कुरा मैले उठान गरेका थिएँ। त्यतिखेर मैले नाम ल्याएको थिइनँ। अब आज नाम लिए पनि खासै फरक पर्दैन। तपाईँहरूले धेरै पहिलेदेखि सुन्नुभयो होला वरुण हाइड्रोको 1:1 के अरे राइट आउँछ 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 भनेर हामी धेरै बेर रोक्यौँ, किन्यौँ, रोक्यौँ, बस्यौँ। पछि त 7 को लिस्टबाट वरुण हाइड्रोको नामै छैन, उडेछ। के भयो भन्दा बुझ्दै जाने क्रममा त के भएछ भने उनले चाहिँ ऋण तिर्नलाई लिन खोजेर राइट, त्यो व्यवस्थै रहेनछ। ऋण लिनलाई राइट दिने व्यवस्थै रहेनछ, खारेज भएछ। विद्युत नियमन आयोग छ जुन बनेको, उसले चाहिँ खारिज गर्दैछ। खारिज गरिदिसकेपछि मार्केटमा निकै कुरा उठ्यो होलान्। अब उठिसकेपछि यो नियमलाई नै चेन्ज गर्ने भन्ने कुरा आयो। नियमलाई चेन्ज गर्ने भन्ने कुरामा वैशाख महिनाको 8-10 गतेतिर यो नियमलाई के गर्दा ठिक हुन्छ भनेर
विद्युत नियमनको वेबसाइटमा राखिएको थियो। तपाईँ हामी सबैजनासँग मागिएको थियो सजेसन, के छ भन्नु, सजेसन कस्तो छ के छ भन्नुहोस् भनेर भनेको थियो। अब त सजेसन के छ कसो छ भन्दा अब कतिले सजेसन दिनुभयो। र मैले अस्ति आइतबार यही कुरा गरेको थिएँ, तपाईँलाई सजेसनकै कुरा गरेको थिएँ। आइतबार सजेसनको कुरा यस्तो भइरहेछ, अब हुनसक्छ भनेर भनेको थिएँ। अब यो चिज चाहिँ अगाडि बढिसकेको छ। के छ भने यो निर्देशिका जारी हुँदैछ, विद्युत सम्बन्धी कम्पनीको सेयर सार्वजनिक निष्कासनको पूर्व स्वीकृति सम्बन्धी निर्देशिका 76। अब हाइड्रोले चाहिँ पूर्व स्वीकृति लिनुपर्छ के गर्नलाई भन्दा सेयर सार्वजनिक निष्कासन। अब सार्वजनिक निष्कासनको मतलब आइपिओ मात्रै होइन, यसको मतलब यही भनिएको छ। सेयर सार्वजनिक निष्कासन भन्नाले सेयरको निष्कासन प्रारम्भिक सेयर निष्कासन भने आइपिओ भनेको छ। हकप्रस सेयर निष्कासन भने राइट सेयर भनेको छ। र थप सार्वजनिक इस्यु निष्कासन भनेको एफपिओ भनेको छ। यी तीनटालाई जनाए, यो भित्र राइट पनि पर्यो। अब यो सार्वजनिक निष्कासन म पुरै फोकस राइटमा गरिरहेको छु, आइपिओ र एफपिओमा फोकस गरिरहेको छैन। राइट भनेर पढौँ। राइट सेयरको लागि पूर्व स्वीकृति लिनुपर्ने भनेको छ। आयोगबाट पूर्व स्वीकृति लिनुपर्नेछ भनेको मतलब यो जुन आयोग छ, विद्युत सम्बन्धी नियमन आयोग भन्ने एउटा बनेको छ, नियमन आयोग भन्ने बनेको छ, विद्युत नियमन आयोग। यो आयोगबाट चाहिँ पूर्व स्वीकृति लिनुपर्नेछ। उक्त पूर्व स्वीकृति लिनका लागि देयाएका बमोजिमको योग्यता हुनुपर्नेछ। यो योग्यता हुनुपर्नेछ पूर्व स्वीकृतिको लागि। अब यहाँ भनेको छ दलाल मार्फत खरिद बिक्री गर्नलाई चाहिएन भनेको छ। भनेको मतलब कुनै हाइड्रो कम्पनीले सेकेन्डरी मार्केटमा हाइड्रोमै लगानी गर्न पाउँछ, हाइड्रोले हाइड्रोमा लगानी गर्न पाउँछ, त्यो सेकेन्डरी मार्केटमा किन्न बेच्न चाहिँ अरू कुनैलाई अथवा यो स्वीकृति लिनु परेन भनेर भनेको छ है। यो पोइन्ट पनि बुझौँ। हाइड्रोले सेकेन्डरीमा किनबेच गर्न चाहिँ परेन, तर अब यो सार्वजनिक निष्कासन भनेको आइपिओ एफपिओ र राइट सेयरमा चाहिँ पर्ने हो। यसमा कन्डिसन दिएको छ के हुनु पर्यो भन्दा सेयर सार्वजनिक निष्कासन तथा सो निष्कासनबाट प्राप्त हुने रकमको उपयोग सम्बन्धमा अस्पष्ट वित्तीय योजना तथा रणनीतिहरू साधारण सभाबाट पारित गरेको हुनुपर्नेछ भने तपाईँले एजिएमबाट चाहिँ राइट सेयर, अब म राइट सेयर भनेर पढ्छु है। अब अरू त केही छैन, आइपिओ एफपिओमा हामीलाई सम्बन्धको विषय नै भएन अहिले। राइट सेयरको बारेमा मुख्य रूपमा हाम्रो कन्सर्न हो सबैको, त्यही भएर म त्यसमा भन्छु। यदि राइट सेयर तपाईँ इस्यु गर्दै हुनुहुन्छ भने केमा रणनीतिहरू, तँबाट ल्याए पैसा के गर्ने योजनाहरू सबै चिज पारित गर्नुपर्छ। यो त जसलाई पनि चाहिन्छ, हेर्नुहोस् यो नियम नभए पनि चाहिन्छ, सबै किसिमकालाई चाहिन्छ। लगाए पैसा के गर्ने भनेर त तपाईँले नभनिकन नियमन आयोग भनेको विद्युत नियमन आयोग होस् चाहे सेक्युरिटी बोर्ड अफ नेपाल होस्, अनुमति पनि दिँदैनन् नि। आधारभूत सेयर धनीहरूको जारी पुँजी 100% चुक्ता भएको भने फुल्ली पेड अफ हुनु पर्यो। नर्मल्ली नेपालमा अहिले फुल्ली पेड अफ सेयरै जारी हुन्छ, पार्टली जारी भएको त्यति छैन। परियोजना निर्माणका लागि आवश्यक वित्तीय व्यवस्थापन भएको, परियोजना निर्माणको लागि चाहिए भनेर भन्नु पर्यो। निर्माण चरणमा रहेको परियोजनाको हकमा मुख्य संरचना निर्माण कम्तीमा 50% सम्पन्न भएको र परियोजना सम्पन्न भएपछि परियोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा सम्म जोड्नका लागि आवश्यक पूर्वाधारको प्रत्याभूति रहेको। 50% चाहिँ काम भए हुनुपर्छ है। तपाईँले आइपिओ जारी गर्न पनि तपाईँहरूले कतिपय के अरे जलविद्युतहरू बनेकै छैनन्, कतिपय हाइड्रो पावरहरू बनेकै छैनन्, आइपिओ जारी गरिसके, तपाईँको खातामा सेयर आइसक्यो, इपिएस हेर्नुभयो नेगेटिभ देखिन्छ, बजारमा हल्ला मचाइदिएछन्, नेगेटिभ इपिएस यो हाइड्रो काम नलाग्ने छ भनेर भनेका छन्। हाइड्रोले त 50% काम गरेपछि पाइने रहेछ र प्रसारण लाइनको लागि पनि आइपिओबाट अथवा राइट सेयरबाट ल्याउन सकिने रहेछ, आइपिओबाट अथवा राइट सेयरबाट। तर सेयर धनीहरूको लगानी सुरक्षित हुने प्रत्याभूति भएको अवस्थामा सेयर मूल्यको बढीमा 10%सम्म भुक्तानी हुने गरी सेयर निष्कासन गर्न बाधा परेको मानिने छैन। भने लगानी सुरक्षित हुन्छ भने 10% प्रिमियमसम्म अवस्थामा सेयर मूल्यको बढीमा 10%सम्म भुक्तानी हुने गरी सेयर निष्कासन 10% भुक्तानी हुने गरी चाहिँ लगानीकर्तालाई इस्यु गर्न पाइने भनेर भनेको छ। यसले खासै अहिले यसमा ठुलो इस्यु भएन। हाम्रो ठुलो इस्यु भनेको चाहिँ राइट सेयरको लागि हो। अब यो परियोजना क्षेत्रको लागि भनेको छ, यो परियोजना क्षेत्रको लागि सञ्चालन समितिको निर्णय हुनुपर्छ, वार्षिक साधारण सभा पारित हुनुपर्छ। हकप्रद वा थप सार्वजनिक निष्कासन गर्न प्रारम्भिक सेयर निष्कासन गरेको मितिले 2 वर्ष पुरा गरेको हुनुपर्छ। अब यो आइपिओ भर्खर आछन् नि, अब हेर्नु कसले राइट सेयर इस्यु गर्न पाउँछ, त्यसमा हाम्रो मुख्य फोकस हो क्या आज। आइपिओ जारी गरेको 2 वर्ष पुरा भएको हुनुपर्छ।
जस्तै अस्ति रुरु भयो, त्यसपछिबाट यो सिबिइडी भयो, भर्खर जारी भएको छ नि। यिनीहरूले आइपी के अरे राइट सेयर इस्यु गर्नै पाउँदैनन्। यसमा क्लियर हुनुहोस् भने अलिक पुरानो हाइड्रो हेर्नु पर्यो है साथी। हाइड्रो पावरको इस्यु भन्ने डेट हेर्नु पर्यो, कहिले इस्यु भएर छ। अब हाइड्रो सेलेक्ट गर्दा कस्तो सेलेक्ट गर्ने है, अब यसमा अरू चिज छ। 2 वर्ष आइपिओ जारी गरिसकेका हुनु पर्यो। माथि दफा 3 खमा जुनसुकै कुरा उल्लेख भए तापनि दोस्रो कम्पनीको सेयर खरिद गर्ने वा अन्य कम्पनी संस्था गाभ्ने उद्देश्यले सेयरको थप सार्वजनिक निष्कासन तथा हक निष्कासन गर्न र बैंक वित्तीय संस्थाको ऋण तिर्ने उद्देश्यले सेयरको थप सार्वजनिक निष्कासन गर्न पाउने छैन। माथिको 3 खमा जे लेखिए पनि उयो 3 को खमा, यो 3 को कमा स्वीकृति भएपछि खमा जे लेखिए पनि अब यहाँ आएर के भनिदियो भन्दा ऋण तिर्ने उद्देश्यले थप सार्वजनिक निष्कासन गर्न पाइने छैन भनेर भनेको छ। अब 3 को ग, अब हेर्नु है यो दफा कति खतरा छ कानुन पढ्दाखेरि। यो एउटा मात्रै पोइन्ट पढ्यो भने घुम्छ दिमाग। यहाँ पाइने छैन भने अब घमा गर भन्दैछ। यो 3 को घ हो, म 3 को घ पढिरहेको छु। घमा के भन्दैछ, दफा 3 को गमा जुनसुकै कुरा उल्लेख गरिएको भए तापनि यहाँ पाइने छैन भने चाहिँ जेसुकै लेख्नुहोस्, पाइने छैन लेख्नुहोस्, जेसुकै लेख्नुहोस्। यस्तो पाइने छैन भनिए तापनि अनुमति प्राप्त कम्पनीले बैंक वा वित्तीय संस्थाको ऋण तिर्ने उद्देश्यले सेयरको हक र सेयर निष्कासन पूर्व स्वीकृतिका लागि देयका शर्तहरू पूरा गर्नुपर्नेछ। ए दुईटालाई पढेर मिनिङ के निस्किन्छ थाहा छ? एफपिओ जारी गर्न पाइँदैन तर राइट सेयरलाई यहाँ ढिल दिइरहेको छ, छुट दिइरहेको छ। यहाँ हेर्नुहोस् 3 गमा एफपिओलाई पनि के गरेछ, फर्दर पब्लिक अफरलाई पनि सार्वजनिक थप सार्वजनिक निष्कासन भने एफपिओलाई पनि प्रतिबन्ध लाउँदैछ, राइटलाई पनि प्रतिबन्ध लाउँदैछ। घमा गरेर राइट खोलिदिँदैछ। कानुन यसरी बन्छ। यहाँ नर्मल प्रोभिजन भयो, यसलाई प्रतिबन्ध लाउने भनियो, यहाँ आएर स्पेशल भनिदियो। गमा प्रतिबन्ध लाए पनि अब यहाँ चाहिँ लागु हुँदैन तर कन्डिसन दिएको छ। कानुन नर्मली यसरी नै बनाए हुन्छ। पहिले यस्तो गर्न पाइन्छ भने हुन्छ, पाइँदैन भने हुन्छ, यस्तो यस्तो बेलामा पाइन्छ भने हुन्छ, त्यसलाई हामी एक्सेप्सन भन्छौँ। होइन, राइट सेयर चाहिँ अब एक्सेप्सनमा गएर पाइँदैछ। त्यसै पाइँदै छैन, यो कन्डिसन पुरा हुनुपर्छ। के कन्डिसन? सेयरको निष्कासनबाट प्राप्त पुँजी कुन ऋण तिर्ने प्रयोजनका लागि प्रयोग गरिने हो सोको विस्तृत विवरण आयोग समक्ष पेश गर्नुपर्नेछ। हाइड्रोमा त अहिले के छ, हाइड्रोमा त अहिले ऋणै ऋण छ। कुन प्रयोजनका लागि भन्दा ऋण लिएको कुनै प्रयोजनका लागि हो, कुन आयोजनाका लागि लिँदै हुनुहुन्छ त्यसलाई तिर्ने भनेर यो प्रस्तुत गर्न धेरै ठुलो कुरो भएन। मलाई सायद लाग्छ अप्परको राइटको हामी हल्ला सुनिरहेछौँ। अप्परको आइपिओ आएको 2 वर्ष पुग्या हो कि होइन? यदि 2 वर्ष पुग्यो भने अप्परले पनि पाउँदैछ है राइट। अब अप्पर तामाकोसीले अब हेरौँ अरू पनि। अब अरुण हाइड्रोले त पाए, त्यसपछि हामी पुरानो हाइड्रोहरू सम्झौँ न। चिलिमेले पायो, अरुणले पायो, त्यसपछिबाट वरुणले पायो, अपीले पाइरहेछ। अपी त त्यसै पनि आउँदैछ। अप्पर तामाकोसी पनि 2 वर्ष पुग्या भएदेखि पाउने यो नियम आउँदैछ है। अब हेरौँ, अनुमति प्राप्त कम्पनीले नेपालको प्रचलित कानुन बमोजिम 3 ग बमोजिम सेयर निष्कासन स्वीकृति प्राप्त गरे पश्चात सो निष्कासनको आह्वान गर्नु पूर्व अनुमति प्राप्त कम्पनीको आधारभूत सेयर धनीले स्वाभाविकको अनुपातमा रहने गरी प्रस्तावित निष्कासन बमोजिम पुँजी रकम अग्रिम भुक्तानीको रूपमा चुक्ता गरेको हुनुपर्नेछ। यो त 7 को नियममा पनि थियो। यो जेनरल नियम हो। कुनै पनि कम्पनीले राइट सेयर इस्यु गर्दा जो प्रस्तावित अथवा आधारभूत सेयर धनीहरू हुन्छन् उनीहरूले त तिर्नुपर्ने नियम पहिले सबैतिर छ। उता 7 मा पनि छ, यहाँ पनि छ। यो नियम खप्टिएको हो, दुवैतिर छ। त्यही भएर खास ठुलो कुरा भएन। अब आधारभूत सेयर धनीको मतलब के हो भन्दा 1% वा सोभन्दा बढीलाई आधारभूत सम्झिनु पर्नेछ। भने जसले 1% अथवा त्योभन्दा बढी छ भने उसले चाहिँ राइटको पैसा जम्मा गरेपछि मात्रै अनि राइटलाई अनुमति दिने भन्ने कुरा हो। तपाईँहरूले न्युज सुन्नु भएको थियो होला, एचआइडिसिएल अहिले बढेर त कहाँ पुग्यो, राइट पनि अप्रुभ हो। किन ढिलो भयो भन्दा आधारभूत सेयर धनीहरूले चाहिँ पैसा जम्मा गर्नै मानेको थिएन। त्यही कारणले गर्दा एचआइडिसिएल को राइट ढिलो भयो। यो 7 मा पनि नियम थियो। यो एचआइडिसिएल यो नियम पहिले पनि थियो, त्यही भएर यसमा कन्टिन्यू हो। नयाँ आएको चाहिँ यो लोनको थियो, पहिले थिएन, अब अहिले आएको। अब अरू त खासै केही छैन। अब बैंकमा छुट्टै स्टोर एकाउन्ट खोल्नुपर्ने यो नर्मल नियमै हो, सबैतिर छ। बैंक खाता खोलेको प्रमाण आयोग समक्ष पेश गर्नुपर्छ। हामीले खाता खोल्यौँ, यो ठुलो कुरै भएन। ऋण तिर्ने प्रयोजनलाई मात्र प्रयोग गर्न पाउनेछ। त्यो खाता चाहिँ ऋण तिर्नलाई इस्यु गरेपछि त ऋण तिर्न मात्र त युज गर्नु पर्यो नि। अनि खातामा रहेको जम्मा गरेको प्रमाण 5 बमोजिम ऋण चुक्ता भएको प्रमाण।
ऋण तिर्ने भनेर इस्यु गरे, चुक्ता भएको पनि निष्कासन भएको 30 दिनभित्रमा गर्नु पर्यो भनेको। राइट सेयर तपाईँलाई एलोटमेन्ट भएको, राइट सेयरको एलोटमेन्ट हुन्छ नि, निष्कासनको बाँडफाँड भनेको चाहिँ एलोटमेन्ट भएको 30 दिनभित्रमा चाहिँ तिरिसकेको चाहिँ लिनु पर्यो। भनेपछि 30 दिनको टाइम त धेरै नै हो, किन बाँडफाँड हुने बित्तिकै भोलिपल्ट पैसा गइहाल्छ। अहिले त तपाईँको एकाउन्टबाट खुलेर भोलिपल्ट गइहाल्छ इस्यु म्यानेजरकोमा, इस्यु म्यानेजरबाट 1-2 दिनमा गइहाल्छ, 30 दिनभित्रमा ब्याङ्कलाई तिर्या हुनु पर्यो भनेर भनेको छ। अब यसले चाहिँ अलिकति नेपालमा ब्याङ्कहरूलाई चाहिँ गाह्रो पर्ने भयो है। हेर्नु त, घुमी घुमी ब्याङ्ककै कुरा गडबड भइरहेछ। मैले यो भन्न खोजे होइन कि ब्याङ्कको बिगार्न खोजे होइन, तपाईँ नठान्नु होला ब्याङ्कको सेयर चाहिँ यसले किन यस्तो रिस्क भनेर भन्नु होला। मैले ब्याङ्कमा ऋण तिरेपछि त ऋण दिने ब्याङ्कको ऋण घटेन त, ब्याङ्कमा ऋण तिरिसकेपछि त ऋण त घट्ने भयो। भनेपछि ब्याङ्कको त अब ब्यालेन्स सिट साइज त घट्ने भयो नि त, जसले हाइड्रोमा धेरै लगानी गरेका छन्। जनताको पैसा बढ्ने भयो, ब्याङ्कको पैसा घट्ने भयो। यसले हाइड्रोलाई पनि फाइदा, यसले जनतालाई पनि फाइदा। अब चार्टर एकाउन्टेन्ट रजिस्टर्ड एकाउन्टेन्टमा प्रमाणित गर्नुपर्ने छ। अरू खासै अब यो नेटवर्थ नेगेटिभ भएकोलाई त राइट सेयरको अनुमति पनि दिँदैन। यो पनि हेर्नु होला, नेटवर्थ चाहिँ 100 भन्दा कममा पनि राइट आउँदैन नि। अब यो चिजहरू सबै हेर्नु होला। यो चिजहरू हेर्दाखेरि राइटको लागि अनुमति पाउन सक्ने कम्पनी कुन कुन हो भन्नुहुन्छ भने यो सबै नियम हेर्दाखेरि मैले बुझेको, मेरो नलेजमा भएको, अब हाइड्रोले राइट सेयर कसले पाउँछ भन्नुहुन्छ भने अरुणले पाउँछ, अरुण हाइड्रो, चिलिमेले पाउँछ, वरुणले पाउँछ, अपीले पाउँछ, अरू पनि होलान्। तर मैले यतिको इन्फर्मेसनको आधारमा मैले बुझे अनुसार चाहिँ यो 4वटा हाइड्रोले चाहिँ पक्कै पाउँछ, अरू पनि इस्यु गर्न पाउँछ, अरू पनि होलान् है। अब यो क्राइटेरिया चेक गर्नु पर्यो तपाईँले। यो क्राइटेरिया चेक गरिसकेपछि अब पाउने भयो। क्राइटेरिया यही छ डिटेलमा। अब हाइड्रोको सेयर यही कारणले अस्ति मैले यही कारणले गर्दा पनि भनेको थिएँ, अस्ति हाइड्रो अब बढ्नेवाला छ, यो आयो भने भनेको अब यो फाइनल चरणमा भएर अगाडि बढिसकेको छ। आजै मैले एउटा न्युज पोर्टलमा पनि यसको एनालाइसिस यो सुनेको थिएँ। यसले गर्दा हाइड्रो नबढ्ने त चान्सै भएन। अब हाइड्रोमा त राइटको बार लाग्छ, तर राम्रो खाले कन्डिसनहरू हेर्नु पर्यो, त्यस्तो खाले हाइड्रो हेर्नु पर्यो। ल अशोक भाइ, अरू केही छ? सर यहाँ फेसबुकमा हाइड्रोमा कमेन्टहरू आइरहेको छ सर यति बेला। हजुर, जिएलएचले राइट पाउँछ कि पाउँदैन भनेर क्वेसन सोध्नु भएको छ सर। अब कसले? जिएलएच। अब यो चिज चाहिँ हामीले चेक गर्नुपर्छ। ग्रिन लाइट त अहिले भर्खरै जारी भयो होला नि, आइपिओ हो हो हो, त्यो कारणले गर्दा नपाउनु पर्ने हो। यो कन्डिसन छ होइन। अब अलिक ढिलो पाउला अथवा के होला त्यो आफ्नो ठाउँमा छ। अब यो कन्डिसनहरूको आधारमा चेक गर्न तपाईँहरू पनि सक्नुहुन्छ। एनएचपीसी अब कन्डिसनहरू हेर्नु पर्यो। सुन्नु न, अब यसरी सबै नभनौँ न, म राम्रो कुरा मात्रै भनौँ न, कसले पाउने नपाउने के कसो नभनौँ, कन्डिसन हेर्नुहोस्। किनभने फेरि कसले पाउने कसले नपाउने आग्रह पूर्वाग्रह भन्ने होला। मैले पाउने, मैले बुझे जति पाउनेको नाम लिएँ, अरू पनि छन् पाउने। कन्डिसन मैले त्यहाँ भन्दै छु, चेक गर्नु होला। सबै कुरा खुलस्त त अलि भएन नि, अलिकति इथिक्सले पनि दिएन। राम्रो चिज भन्न भयो, नराम्रो चिज भन्न भएन नि त। त्यही भएर म नाम नलिउँ, कसले पाउँछ पाउँदैन, नपाउनेको नाम नलिउँ, पाउनेको त लिएँ। अरू पनि होला पाउने, चेक गर्नुहोस्, छुट्न सक्छ लिस्ट। भन्नुहोस् अरू केही छ? अब हाम्रो हाइड्रो राष्ट्र बैङ्कको डाइरेक्टिभको कुरा सकियो, त्यसपछिबाट हाइड्रोको कुरा सकियो। अब अर्को पोइन्ट बजेटको विषयमा कुरा गरौँ होला सर। हुन्छ, बजेटको विषयमा अब म सुरु गर्न जाँदैछु। हजुर, मलाई अब आफ्नो मेरो पर्सनल कुरा है, अस्ति गरे गेस जस्तै गेस मिल्न पनि सक्छ है। मलाई लाग्छ यो बजेट अलि पपुलर बजेट आउनेवाला छ। चुनाव भए पनि नभए पनि पपुलर बजेट आउनेवाला छ। र मलाई जहाँसम्म लाग्छ 15 गतेभन्दा अगाडि संसद पुनर्स्थापना भएर फुल फ्लेजमै बजेट आउनेवाला छ। मेरो आफ्नो पर्सनल भ्यू म बोल्न सक्छु है, हुनसक्छ हुन सक्दैन आफ्नो ठाउँमा छ। संसद पुनर्स्थापना भएर अहिलेकै प्रधानमन्त्री कन्टिन्यू भएर बजेट पुरै आउनेवाला छ फुल फ्लेजमा। र बजेटमा राम्रा राम्रा कार्यक्रमहरू आउँदैछन्। के आउला भन्दा अनुमान पहिलो चित्त लङ टर्म र यो राष्ट्र बैङ्कको डाइरेक्टिभबाट अनुमान गरे है मैले, अरू केही पनि होइन। फेरि भन्नु होला इन्फर्मेसन कहाँबाट, केही पनि इन्फर्मेसन सबै अनुमान हो। अस्ति पनि अनुमान गरे, त्यही अनुसार भयो, आज पनि अनुमान गर्दैछु। बजेटमा के आउनु पर्ने भन्दा इन्डियामा छ। म त इन्डियामा मैले चार्टर एकाउन्टेन्ट इन्डियामा पढाए हो। इन्डियामा हामी ट्याक्स पढ्दाखेरि पढ्थ्यौँ लङ टर्म क्यापिटल गेन, सर्ट टर्म क्यापिटल गेन भनेर दुई चिज पढ्थ्यौँ। लङ टर्म क्यापिटल गेन एक्जेम्ट थियो,
यदि तपाईँले 1 वर्षभन्दा बढी कुनै सेयर किन्नुभयो राखिरहनु भयो भने तपाईँलाई ट्याक्स फाइदा भएकोमा ट्याक्स लाग्दैन थियो। सरकारले के गरेको थियो भन्दा लङ टर्म क्यापिटल गेन धेरै समयसम्म सेयर राख्नु भनेको मार्केटलाई स्टेबल गराउनु हो। यदि त्यसरी तपाईँ राख्नुहुन्छ लङ टर्मलाई राख्नुहुन्छ भने तपाईँलाई ट्याक्स नलिने भनेको थियो। त्यो प्रोभिजन आउँछ जस्तो मलाई लागिरहेछ, कता कता लागिरहेछ। त्यही कारणले गर्दा पनि राष्ट्र ब्याङ्कको यो डाइरेक्टिभ आएको हो कि भन्ने मलाई शङ्का लागेको छ है। किन यहाँ काग कराउनु र यो के अरे एकैचोटि भएको छ के? किनभने यो हल्ला चलिरहेको थियो, यस्तो पनि हुन सक्ने यस्तो पनि गर्ने भनेर एकलले पनि अथवा विभिन्न फोरमहरूमा मैले देखिरहेको थिएँ, सीहरूका फोरमहरूमा अथवा विभिन्न अन्य ट्याक्सका फोरमहरूमा यो चिज देखिरहेको थिएँ। राष्ट्र ब्याङ्कको सर्कुलर अस्ति आएको छ यही चिजलाई अपेल गर्ने गरी ब्याङ्कलाई 1 वर्ष भन्नुको मतलबै त्यही हो, 1 वर्षभन्दा अगाडि नबेच भनेको मतलब ट्याक्स फ्री गरेर बेच भने हो कि जस्तो मलाई कता कता लागिरहेछ। यो आयो भने आइतबार फेरि बजारले अर्को उचाइ कायम गर्छ। हेर्नु शुक्रबार शनिबार बजेट आउने हो 15 गते, आइतबार बजार खुल्दाखेरि यदि आयो भने फेरि अर्को पोजिटिभ जान्छ। र अर्को चिज जहाँसम्म मलाई अर्को चिज लागिरहेछ, अर्को मलाई लागेको चिज के हो भन्दा लाइसेन्स, ब्रोकरको लाइसेन्स कि ब्याङ्कलाई दिने आउँछ कि भने अहिलेका ब्रोकरहरूलाई चाहिँ एकदम ब्रान्चहरू धेरै खोल्नु भनेर आउँछ। यस्तो केही आउला, यस्ता चिजहरू केही आउलान्। अब यो चिज अब कसरी आउने के गरी आउने आफ्नो तरिकाले आउला, तर यो चिजमा पनि केही हिट हुन्छ जस्तो मलाई लागिरहेछ। र इन्ट्राडे कारोबारको पनि एउटा प्लान आउला अथवा केही आउला। इन्ट्राडेको मतलब आजै किन्ने आजै बेच्ने, त्यसलाई इन्ट्राडे भन्छ। अहिलेसम्म त हामी रोक्नुपर्छ नि, आज किन्यो भोलि पर्सि बेलुका आउँछ निको पर्सि बेच्न पाइन्छ। आज बिहान किन्ने एकछिनमा बेच्ने, किन्ने बेच्ने। इन्डियामा छ, मैले इन्डियामा आर्टिकलसिप गर्दा यो काम गरेको थिएँ। इन्डियामा धेरै पहिली थियो, इन्डियामा धेरै पहिली सेयर बजारसँग सम्बन्धितै जोक्सको अन्डरमा गरेको थिएँ। उहाँ चाहिँ सेयर मार्केटमा राम्रै लगानीकर्ता हुनुहुन्थ्यो र कहिलेकाहीँ अफिसमा फुर्सद आएको बेलामा अडिटमा नगएको बेलामा बसेको बेलामा चाहिँ यो काम गरिन्थ्यो। त्यहाँ अनलाइन त्यतिखेरै थियो अनलाइन। म पहिले पनि भन्ने गर्थेँ अनलाइन नेपालमा अनलाइन पुरै त आएको छैन तर धेरै अनलाइन भइसकेको छ। इन्ट्राडे त्यहाँ थियो, इन्ट्राडेमा खेल्न मजा आउँछ है, फाइदा पनि हुन्छ, गयो भने स्वाटै पनि जान्छ। त्यो खैर त्यसमा नजाउँ अहिले। त्यो भयो भने कारोबार चाहिँ टन्नै हुन्छ। जहाँसम्म नेप्से प्रमुखको अस्ति भनाइ आएको छ नि 21 अर्ब 22 अर्ब, इन्टरनेट नभइकन सायद सम्भव नहोला अब। किनभने ब्याङ्कको अब डिमान्ड रोकियो, कारोबार धेरै हुन्छ, ब्याङ्कले किनबेच रोकियो। ब्याङ्क एउटा पार्टी मेजर पार्टी हो भनौँ न, फेरि सकिया छैन। म्युचुअल फन्डको कन्टिन्यू छ, इन्सुरेन्सको कन्टिन्यू छ, हाइड्रोहरूको कन्टिन्यू छ। ब्याङ्कै मात्र होइन, प्लेयरहरू त धेरै छन्। अब हाइड्रोले लगानी गर्न पाइरहेछ, इन्सुरेन्सले पाइरहेछ, म्युचुअल फन्डले त कामै त्यही हो। म्युचुअल फन्डलाई त रोक्ने गरी आउँदैन, आउनै सक्दैन। त्यो ढुक्क हुनुहोस्, बिमामा आउन सक्ला। अब त्यो आयो भने अर्को कुरा हो। ट्याक्स रेट पक्कै पनि बढ्दैन, ट्याक्स रेट कुनै पनि ट्याक्स रेट बढ्नेवाला छैन, बरु घट्ला। स्ल्याब रेट घट्ने भन्ने हल्ला छ, स्ल्याब रेट बढ्ने भनेको मतलब ट्याक्स तिर्नुपर्ने घट्ने। सरलाई हजुर उमेश सर, हजुर जस्तो सेयर बजारमा यो 5% क्यापिटल गेन ट्याक्सको कुरा छ नि, हजुर जस्तो पछिल्लो समय मार्केट बढिरहेछ। अब यो मार्केट बढ्दै जाँदाखेरि कतै क्यापिटल गेन ट्याक्सलाई कम गराउने कुरा छ या के छ सर यसमा चाहिँ? हो, मैले त्यही त भने क्यापिटल गेन ट्याक्स यदि 1 वर्षभन्दा बढी होल्ड गर्नुभयो भने क्यापिटल गेन ट्याक्स निल गर्ने अथवा 1% 2% जिरोमै झार्ने भन्ने चिज हुन सक्ला। त्यो आउँछ भने मलाई प्रबल सम्भावना लागेको छ। जस्तै आजको भोलि पर्सि बेच्नुभयो भने त सर्ट टर्म क्यापिटल गेन भयो। 1 वर्षभन्दा कम समय होल्ड गरेर बेच्दा, 1 वर्षभन्दा बढी समय राखेर बेच्नुभयो भने चाहिँ त्यो चाहिँ 5% इन्डिभिजुअलको केसमा छ, त्यो चाहिँ जिरैतिर जान्छ भन्ने मलाई लागिरहेछ। किनभने इन्डियामा यो प्र्याक्टिस भइसक्यो। अर्को कुरा जस्तो ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने कुरा समय समयमा माथि कुरा आउँछ, फेरि कुरा सेलाएर जान्छ। धितोपत्र बोर्डलाई किन गाह्रो भयो सर यो कुरामा चाहिँ? होइन, अब यसमा त अब वास्तविक कुरा भन्ने हो भने अब त्यो गाह्रो छ। ब्रोकर पनि आफैले लाइसेन्स दिएका आफ्नै शाखा सन्तति हुन्। सुरुमा उनीहरूले नै हेल्प गरे बजार विस्तार गर्न बढाउन। उनीहरूलाई आफैले जन्माएर आफैले एउटा लेभलमा ल्याए चिजलाई चटक्क छोडेर अरूलाई जान त सेवनलाई गाह्रो हो नि त। हजुर, होइन त्यही त, होइन खालि समय समयमा यो कुरा उठ्ने भएको भएर मात्रै जोडेको सर मैले यसलाई। होइन, अब होइन यता त जान्छ कि अब ढिलो चाँडो जान्छ होइन। किन भन्दा इन्डियामा पनि गइसकेको छ, नेपालको पनि भोल्युम बढाएको छ। अब ब्रोकरलाई नै अलिकति इन्हान्स गर्ने कि अब ब्रान्चहरू खोल्न दिने कि अथवा ब्रोकरलाई अझै सशक्त रूपमा लाने कि अरू थप गर्ने कि एउटा यो पाटो आउन सक्ला।
होइन भने ब्याङ्कलाई ब्रोकर लाइसेन्सको कुरा आउन सक्ला। अब अहिले नआउला, किन अहिले त्यति धेरै रिस्क लिनुहुन्न होला अर्थमन्त्रीले। यो चुनावको कुरा चाहिँ के छ कसो छ, त्यसै अस्थिर सरकार छ, यतिखेर कुनै पनि पब्लिकलाई नेगेटिभ प्रभाव पर्ने कुरा आउँदैन है बजेटमा। यो ढुक्क हुनुहोस्, पब्लिकलाई नेगेटिभ प्रभाव पर्ने कुरा केही पनि आउँदैन, आए पोजिटिभ मात्रै आउँछ। कर्मचारीको तलब बढ्छ होला, वृद्ध भत्ता बढ्ने त पक्कै भइसक्यो, सबैको ज्याला मिनिमम 15,000 पुग्ने कुरा भइसक्यो होइन। प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभयो, अस्ति प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ मैले घोषणा गरेको चिज बजेटमा ल्याउँछु भनिसक्नु भएको छ, त्यो त पक्कै आउने हो। अब अर्को एउटा कुरा आउला, एनआरएनलाई चाहिँ लगानी नेपालमा भित्याउनको लागि एउटा एक स्टेप अगाडि बढ्ला बजेटमा। अहिलेसम्म जे जति कार्यान्वयन भइरहेछन् त्यसमा एक स्टेप अगाडि बढ्ने चाहिँ बढ्न सक्छ है। विदेशी फन्डहरू, एनआरएनका फन्डहरू नेपाली बजारमा ल्याउने, त्यो चाहिँ त्यसको एउटा स्टेप चाहिँ एउटा खुड्किलो अगाडि बढ्छ। मेरो पर्सनल भ्यू है, अब भोलि होला नहोला आफ्नो ठाउँमा छ। मलाई लागेको चिज, मलाई आफ्नो इन्टरनली एउटा लागेको चिज यसो अनुमान गर्दाखेरि यस्ता यस्ता चिजहरू चाहिँ मैले देखिरहेको छु। र अब यो पुँजी बजारलाई चाहिँ सकारात्मकै आउँछ हेर्नु बजेट, नेगेटिभ हुने काम के अरे अर्थमन्त्रीज्यूबाट हुँदैन कुनै पनि सेक्टरलाई। हो राष्ट्र बैङ्कले गर्ने काम अब भयो, माइक्रोको प्राइस बढेर राष्ट्र बैङ्कले गर्ने। अब पब्लिक फिगरले मन्त्रीबाट यस्तो चिज आउँदैन है। अब त्यसपछिबाट इन्फ्लेसन चाहिँ बढ्छ। अब इन्फ्लेसन किन बढ्छ भन्ने भन्नुहुन्छ भने अब यो पैसाहरू, त्यसपछि अब यो तल बढाउने कर्मचारीको, त्यसपछिबाट यो वृद्ध भत्ता बढाउने, अब यो ट्याक्स रेट त नबढाउने पक्कै हो, बरु नघट्ला, किनभने देशमा त पैसा चाहिएको छ, नघट्ला बढ्दैन। यसले गर्दा पैसा जथाभावी हुन्छ र अब इन्फ्लेसन हाम्रो जुन कन्ट्रोलमा थियो त्यो चाहिँ अब बिस्तारै बढेपछि देशको आर्थिक अवस्था पनि चलायमान हुन पनि बढाउनु पर्छ कि। इकोनोमिक्समा त्यही भनिन्छ। अब यो त रोकिएर बसेको छ नि अर्थतन्त्र, जाम लागेको छ। जस्तै कुनै एउटा गाडी छ, बन्द भयो जाम लाग्यो, त्यसलाई चलाउन त अलिकति ओइलको अथवा मोबिल ओइलहरू हालेर नै चल्ने हो। त्यो मोबिल ओइलको काम चाहिँ इन्फ्लेसनले गर्छ, बजारमा पैसा छर्दिने के। अमेरिकामा पनि त गरेको थियो नि के अरे ट्रम्पले, भत्ता बाँड्दिने, त्यो काम चाहिँ अलि बढ्छ यो बजारमा, त्यो आउँछ यसपालि। भोलि पर्सि हेर्नुहोस् बजेटमा त्यस्ता घोषणाहरू आउँछन्, पैसा बाँड्ने घोषणा। अब कुन तरिकाले हुन्छ पैसा बाँड्ने घोषणा मजाले आउँछ, मजाले अब बजारमा पैसा चाहिँ फ्लो हुने खालको बजेट आउँदैछ। पोलिटिकलको कुरा अलिकति गरौँ। अब बजेटको मुख्य मैले बुझे जाने मेरो अनुमान यति हुन्। अब पोलिटिकलको कुरा गर्नुहुन्छ भने यो आज र भोलिमा सरकारहरू, यो जुन हामीले अनस्टेबल देखेका छौँ नि, शनिबारसम्ममा सबै रोकिन्छ। हेर्दै जानुहोस्, तपाईँले आजै अहिले भर्खर न्युज पढ्नुभयो भएन, अब बाहिरी दबाब हो अथवा भित्री दबाब हो के हो थाहा भएन, नेपालमा अचानक राजनीतिक घटनाक्रम रातारात चेन्ज हुन्छ। त्यस्तै चेन्ज आज भएको छ। अब तपाईँहरूले कतिको विचार गर्नु भएको छ, आज सुदूरपश्चिमको सरकार हटाउने भनेर जुन चिज आएको थियो, नेकपा एमालेको पोलिट ब्युरोबाट अघि मैले न्युज हेरिरहेको थिएँ, नहटाउने समर्थन राख्ने भन्ने कुरा आइसक्यो। भनेपछि रातारात यहाँ घटनाक्रम भइरहेछन्। र न्युजहरू हेर्नुभयो भने के देख्नुहुन्छ भन्दा चाइनाको एम्बेसी र इन्भेस्टर र इन्डियाको इन्भेस्टरहरूको चाहिँ राम्रो छ अहिले चले भने नेपालमा स्टेबलै हुन्छ जस्तो लागिरहेछ मलाई। स्टेबल भइसकेर राजनीतिक स्थिरता भइसकेर पुरा बजेट संसदबाट आएर अनि यस्तो भयो भने त तपाईँको हाइड्रो भयो, त्यसपछिबाट इन्सुरेन्स भयो, अब त सेक्टर सबै बढ्छ नि। माइक्रो चाहिँ अलिकति होल्ड गर्नु होला, मैले सबैलाई भनेको छु हतारेर नबेच्नु होला, होल्ड गर्नु होला माइक्रो। किनभने ठुल्ठुला बिग प्लेयरले किनेका छन् माइक्रोहरू। तपाईँ हेर्नुहोस् म्युचुअल फन्डमा टन्न होल्डिङ छ माइक्रो, त्यो सप्लाई आउँदैन। म्युचुअल फन्डले लस खाएर बेच्ने अलि हुँदैन। ब्याङ्कहरूको केही सप्लाई आउला, त्यो पनि अलि पछि। अरू केही कसैको क्वेसनहरू छ भने हामी लिउँ। हामी यति बेला सेयर बजारमा राष्ट्र बैङ्कले जारी गरेको निर्देशिका, विद्युत नियमन निकायले निकालेको सूचना, त्यसको सर्कुलर र साथै आगामी बजेटसँग चाहिँ सेयर बजार अब कुन दिशातर्फ अगाडि बढ्ला भन्ने विषयमा छलफल गरिरहेका छौँ। अब जाँदै सर, अब भोलिदेखि चाहिँ बजारको कुन सेक्टर बढ्ला अथवा बजार कुन दिशातर्फ जान्छ, विषयमा केही करेक्सन आएको छ? अब यो कति दिनसम्म हुन्छ अथवा बजार फेरि माथि चढ्छ
के हुन्छ सर? यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न है प्लिज। बजार अब लिड गर्ने हाइड्रोले हो, त्यसपछिबाट इन्सुरेन्सले हो। अब आज न्युज सुन्नुभयो आइजिआई को 40% राइट, एसआइसिएल को अस्ति 30%। अब भोलि आइजिआई हेर्नु सर्किट हान्छ। अब अरू इन्सुरेन्स खोज्नुहोस्, लाइफ इन्सुरेन्समा राम्रा राम्रा खोज्नुहोस्। अब नाम नभनौँ, अब यो पब्लिकमा आएको चिज मैले आइजिआई बोलेँ। अब यसरी नै अरू खोज्नुहोस्। म अस्ति पनि मान्छे अध्ययनलाई निरन्तरता दिनुहोस्, अध्ययन गर्नुहोस्, हेर्नुहोस् कुन सेक्टर। त्यसपछि ब्याङ्किङ सेक्टर पनि अलिअलि चलायमान हुने बेला आएको हो। अब ब्याङ्किङलाई चाहिँ अलिकति हिट गर्ने चिजहरू अलि धेरै छन् कि यो सर्कुलरहरूले पनि ब्याङ्कलाई अलि हिट गर्ने चिज छन्। र तपाईँहरू मलाई यो लगानीकर्ताहरू चाहिँ धेरै जान्ने भइसके जस्तो लाग्छ कि म पोस्टहरू हेरेर आउँछु, यसको इपिएस यति, यसको पिई यति, खोइ प्राइस बढायो भन्छन्। उनीहरूले हेरे होला नि त, नन अपरेटिङ इन्कम छ त्यही भएर पी आएको हो यति, इपिएस यति आयो, नन अपरेटिङले हो। अब त नन अपरेटिङ त घट्ने भयो। हेर्नुहोस् ब्याङ्कहरू जति पनि ब्याङ्कका नन अपरेटिङ अथवा सेयर बेचेर आएको प्रफिट छ नि, मैले अस्ति पनि भनेको थिएँ यो हेर्नुहोस् भनेर। त्यो सेयर बेचेर आफ्नो रेगुलर इन्कम भन्दा बढी सेयर बेचेर कमाएर इपिएस धेरै थुप्र्याउने ब्याङ्कहरूको हाल खराब भयो भएन? हेर्नुहोस् त, ब्याङ्क डेभलपमेन्ट ब्याङ्क फाइनेन्स हेर्नुहोस्, फाइनेन्सियल हेर्नुहोस्। त्यही भएर त मैले अस्ति आइतबारै भनेको थिएँ यो चिज, आइतबारै तपाईँलाई म यो चिज हेरेर लगानी गर्नुहोस् भनेको थिएँ। अब राष्ट्र ब्याङ्कको हिजोको सर्कुलरले त्यही चिजमा हानिदियो। अब त्यस्ता खाले ब्याङ्कका इपिएस बढेछन् नन ट्रेडिङ एक्टिभिटी अथवा इन्भेस्टमेन्ट कमाइबाट भने त्यो ब्याङ्कलाई मिलाएर सल्टाइदिनुहोस्, निस्किनुहोस्। जसको अपरेसनबाट राम्रो आएको छ त्यो ब्याङ्क किन्नुहोस्। डिस्ट्रिब्युटरले प्रफिट हेर्नुहोस् है, तपाईँहरू झुक्किनु होला नि। डिस्ट्रिब्युटर प्रफिट हेर्नुपर्छ ब्याङ्कको। यो एनएफआरएसले गर्दा कतिपयलाई घुमाइदिएछ। एनएफआरएसले प्रफिट टन्न देखे हुन्छ, भरे डिस्ट्रिब्युटर प्रफिटै छैन। बाँड्न मिल्ने प्रफिट हेर्नु पर्यो नि त। पहिले भन्दा अहिले फाइनेन्सियल धेरै चेन्ज भएको छ। त्यो चिजहरू हेर्नुहोस्, डिस्ट्रिब्युटरले प्रफिट हेर्नुहोस्। इपिएस त छ 25, तर बाँड्न मिल्ने 10 रुपियाँ छ भने 10 रुपियाँ बाँड्छ। तपाईँहरूले पोहोर पनि हेर्नु भएको छ होला, ब्याङ्कको पोहोर पनि इपिएस हेऱ्यो 20, 25, 30 छ, भरे डिभिडेन्ड दिने बेलामा कति दिइरहेछ? 12, 13, 14 यस्ता यस्ता यही दिइरहेछ। त्यो चिजमा ख्याल राख्नुहोस्। मैले अर्को एउटा नयाँ चिज भन्दै ब्याङ्कको, खैर अब त्यो चिज अलग्गै पाटो भयो। त्यसपछिबाट माइक्रोमा इन्ट्री नगर्नुहोस्। मेरो सजेसन माइक्रोमा इन्ट्री नगर्नुहोस्, छ भने होल्ड गर्नुहोस्। होल्ड गर्नुहोस्, धेरै इन्ट्री चाहिँ आकाशेर इन्ट्री नगर्नुहोस्। भोलि सुरुवाती चरणमा माइक्रो बढ्न सक्छ, केहीले उठाएर अब आफ्नो डम्प गर्नलाई बढ्न सक्छ। त्योबाट सचेत रहनुहोस् है, किनभने उल्टो आउँदाखेरि माइक्रो बढाएको केस छन्। तर यसपालिको त राम्रै आछ निर्देशन। अब मैले बुझे यति नै हो। अरू केही छ भने यति बेला हामीसँग जुममा पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, यहाँको केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ, अथवा हामीसँग अब समय सकिन लागेको कारणले गर्दाखेरि हामी अब मिटिङ इन्डतर्फ जान्छौँ। सर बजेटको आकार अन्दाजी? बजेटको आकार त ठ्याक्कै अहिले त्यो मैले ठ्याक्कै त्यो आकार ठ्याक्कै हेरेको छैन, तर पोहोर भन्दा नघट्ला। अहिले त्यो मेरो यहाँ विषयवस्तु चाहिँ सेयर बजारसँग रिलेटेड भएको हुनाले मैले त्यतातिर चाहिँ अलि फोकस गरे हो। पोहोरको आकारभन्दा अलिकति नघट्ला यसपालि बजेटको आकार। अनुमान न हो यसपालि। अब हेर्नु न, बजेटको आकार यसपालि विदेशी ऋण र सहायता टन्न बढ्नेवाला छ। पोहोर कर बढ्ने करको कुरा थियो भने यसपालि ऋण र सहायता चाहिँ धेरै आउनेवाला छ। नेपाललाई पर्यो भनेपछि तयारी हेर्नुहोस् त, कति देशले दिन थालिसके। अब ऋण बढ्छ, हाम्रो टाउकोमा 46,000 ऋण छ, अब बढेर पुग्ला 60, 70। ठ्याक्कै यति नै भन्दा पनि पोहोर भन्दा चाहिँ नघट्ला। अरू केही जिज्ञासा पार्टिसिपेन्ट्सहरूबाट? ल सर, अब हामी आजको कुरा भए जस्तो लाग्यो। ढुक्क हुनुहोस्, हजुर हजुर, बजेट पोजिटिभ आउनेवाला छ। बजेट अब के अरे होइन, यो गेस हो है। फेरि तपाईँहरू भन्नु होला कहाँ के गरे, मलाई केही पनि थाहा छैन, मैले गेस गरेँ। किन भन्दा अब यस्तो अवस्थामा सरकारले कुनै पनि पब्लिकलाई ह्यासल पुग्ने खाले बजेट आउँदैन, आउनै सक्दैन। ल्याउने भने राष्ट्र ब्याङ्कहरूले, राष्ट्र ब्याङ्कबाट आइसक्यो। नियामक निकायबाट आउने हो, सरकारबाट आउँदैन। कुनै पनि पार्टीको सरकारबाट आउँदैन। पर्सिभ चेन्ज भएर अर्को शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो। 13-14मा अदालतको निर्णय छ, अदालतको केस पेशी सुनवाई छ। मानव निर्णय नै भइहाले पनि
शेरबहादुरजी बने पनि, ओलीजी बने पनि, अर्को कोही जी आए पनि बजेटमा यसपालिको यस्तो अवस्थाको बजेटमा पब्लिकलाई कुनै पनि किसिमको नराम्रो पुग्ने बजेट आउँदैन। त्यही भएर राम्रै हुने बजेट आउँछ। बजेटमा ढुक्क आउनुहोस्, पोजिटिभ आउँछ, सेयर बजारलाई पनि पोजिटिभ आउँछ। मैले गेस गरेको चिजहरू मिल्न पनि सक्छन्, नमिल्न पनि सक्छन्, तर पोजिटिभ आउँछ। ल धन्यवाद। आरामले लगानी गर्नुहोस्, सेयरबाट फाइदा कमाउनुहोस्। नेप्से अझै माथि जान्छ, मिनिमम नि 3500 को टार्गेट त मिनिमम यो फेजमा हो। बुल अझै 2 वर्ष रहन्छ, सबैले त्यही अनुमान गरिरहेछन्, 2 वर्ष रहन्छ। लकडाउनमा अब सेयरै खेल्ने हो सबैले, खेलाडीहरूले सबैले। ल अशोक भाइ, यो कार्यक्रमलाई धेरै धेरै धन्यवाद। आजलाई यति गरौँ। थ्याङ्क यू। सम्पूर्ण लगानीकर्तामा राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशिका र माइक्रो फाइनेन्सको कम्पनीहरूलाई लिएर विभिन्न जिज्ञासाहरू सम्पूर्ण लगानीकर्ताहरूलाई भएको अवस्थामा हामीले यो विशेष भिडियो मार्फत चाहिँ उहाँहरूको जिज्ञासालाई केही हदसम्म प्रश्न पार्न सक्यौँ जस्तो हामीलाई लागेको छ। र आफ्नो इन्साइटहरू प्रस्तुत गरिदिनु भएकोमा म चार्टर्ड एकाउन्टेन्ट उमेश सरलाई धेरै धेरै धन्यवाद दिँदै, साथै जुममा पार्टिसिपेन्ट्स हुनुहुने र फेसबुक लाइभ मार्फत हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई एकैसाथ विशेष धन्यवाद ज्ञापन गर्दै म अशोक भट्टराई पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। थ्याङ्क यू।